नमस्कार। नेपाली भाषाको पहिलो अनलाइन पत्रिका नेपाली पोस्टको ट्विटर स्पेसमा यहाँहरू सबैलाई स्वागत छ। आजको हाम्रो आइतबारे छलफलमा हामीसँग हुनुहुन्छ कृष्ण धरावासी। आउनुहोस् अब उहाँसँग कुराकानी सुरु गरौँ। ल जादुजी अगाडि बढौँ हामी। नमस्ते दाइलाई, नमस्ते हजुरलाई स्वागत पनि। धन्यवाद। ल, यो नयाँ प्लेटफर्ममा तपाईँसित कुराकानी गर्ने अवसर मिल्यो, यसको लागि धन्यवाद पनि। प्रवासमा हुनुहुँदो रहेछ, कस्तो छ, के गर्नुहुन्छ, दैनिकी कस्तो छ? अहिले अब हामी मार्च 4 आइपुगेको हो। अनि अब आएर बसिरहेको अब 4-5 महिना त भइसक्यो हो कि। अब खासै के छ र, अब हामी रिटायर भएका मान्छे आउने जाने गर्ने हो। अब छोराछोरीहरू छन्, अब आयो बस्यो, केही समय गयो, त्यस्तै हो। दिनभरि बस्ने भने त यही सामाजिक सञ्जालमा बस्यो, केही आर्टिकलहरू लेख्यो, केही किताबहरूका कामहरू छन्, त्यसैमै समय बितेको थाहै पाउँदिनँ नि म। अनि शरणार्थी उपन्यास लेख्ने मान्छेलाई अर्को देशमा पुग्दा त्यस्तो महसुस त भएको छैन? अहिले के हुन्छ र, यो त संसार त अब यत्रो ठुलो संसार छ, यो घुमिरहने हेरिरहने ठाउँ हो। अब शरणार्थी जुन कारणले उनीहरू बाध्य भएर देशबाट जबरजस्त निष्कासित भए, हामी त घुम्न हिँडेका हौँ नि त, भ्रमण गर्न। यसै पनि म त, मेरो त एउटा भनाइ के छ भने, हाम्रो चाहिँ अब यो पूर्वीय शास्त्रमा के भन्छ भन्दाखेरि चाहिँ चारवटा आश्रम हुन्छ भन्छ क्या, होइन? ब्रह्मचार्य आश्रम, गृह आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम भन्छ। अब 50 वर्षदेखि चाहिँ वानप्रस्थ आश्रम अरे के, 50 देखि 75 वर्षसम्म भनेको एक किसिमले रिटायरमेन्ट चाहिँ हाम्रो पूर्वीय परम्पराले चाहिँ 50 वर्षमै रिटायरमेन्ट दिँदो रहेछ क्या मान्छेलाई। 50 वर्ष पुगेपछि छोरो 25 वर्षको हुन्छ, छोरोलाई व्यवहार जिम्मा लाउनु, त्यसपछि तीर्थ व्रत गर्नु, घुम्नु, ज्ञान प्राप्त गर्नु, पाएको ज्ञान बाँड्नु भन्ने भनाइ छ। नभन्दै मेरो पनि के भने, मैले ठिक्क 50 वर्षको हुँदा मैले जागिरबाट चाहिँ स्वैच्छिक अवकाश लिएँ। अब त्यो लिएको पनि 12 वर्ष भयो। साँच्चै म 50 वर्षदेखि वानप्रस्थमै छु, होइन? घुमिराखेको छु, विभिन्न देशहरू गइरहेको छु। अब अमेरिका पहिला पनि 4-5 वर्ष बसेकै हो। अब अरू विभिन्न देशहरू त घुमिन्छ, आइन्छ, आफ्नो अनुभव गरिन्छ, किताब लेखिन्छ। रुस गयो, रेड स्क्वाड लेख्यो, जर्मन गयो, गेस्टापो र कागजको मान्छे लेख्यो। अमेरिकामा आएको बेला 5 वटा जति किताब यहीँ अमेरिका हुँदाखेरि लेखेको थिएँ। अब यसपालि पनि फेरि केही लेखेला कि हेरौँ। वानप्रस्थ भन्दा पनि त यो त एकदम उद्योग पो भयो त है, 5 वटा लेख्ने भनेपछि त। होइन, अब यस्तो छ नि त, अब त्यो भ्रमण गरेपछि पहिलाका मान्छेहरूले, वानप्रस्थीहरूले पनि के गर्थे त भन्दा, जहाँ जहाँ जान्थे तीर्थका वर्णन गर्थे, अनि उनीहरूले चाहिँ उपदेशहरू दिन्थे। त्यति बेलाको चलन किताब लेख्न त थिएन, तर फर्केर आउँथे, फेरि समाजलाई भन्थे, यो ठाउँमा यो छ, यस्तो छ भन्थे। त्यो सुनेर अरूले लेखेकाहरू त हुन् नि ती शास्त्र भनेका त, होइन? अब त्यस्तै अब हाम्रो पालामा हाम्रो चाहिँ अब के हो भन्दा, हामी पनि संस्मरणहरू लेख्छौँ नि, होइन? संस्मरणहरू लेख्छौँ, किताबहरू लेख्छौँ, जहाँ पुग्छौँ त्यो ज्ञानहरूलाई बाँड्छौँ। सबै नपुगेकाहरूलाई पुग्नेहरूले यहाँ यस्तो रहेछ भनिदिने त हो नि। अझ तपाईँ, हामीले त्यो के अरे एउटा उसमा चाहिँ एउटा किताब छ, त्यसको नाम त मैले बिर्सेँ। त्यो किताबमा के छ भने, भारतमा को तीर्थ गर्नलाई कुन स्टेसनबाट कुन स्टेसनसम्म जाँदा कति रुपियाँको रेलको टिकट किन्नुपर्छ भन्ने लेखेको थियो क्या उहिले, सारा भारतभरि। त्यस्ता काम पनि गर्थे कि पहिला डुल्नेहरूले नि। हजुरको लागि लेखन चाहिँ के हो? अब पहिला त अब सुरु त अब रहरले सुरु गरियो। त्यो सुरु गर्दा त के थियो भने, अब लेख्ने मान्छेहरूको नाम सबैले लिएको देखिन्थ्यो नि। स्कुलमा किताब पढ्दा लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, के का नामहरू किताबमा छापिएको देखेपछि आहा, त्यस्तो हुन पाए हुन्थ्यो भन्ने लागेर सुरुमा त त्यसरी लेख्न थालियो। अब बिचमै छोडेको भए पनि छुटे हुन्थ्यो होला। लेखिरहँदा अलिक पछि गएपछि मान्छेले चिन्दै गएपछि अब झन् मजाले लेख्यो। अनि लेख्दै पछि चाहिँ मान्छेले अब के लेख्छस् भन्छन्।
उनीहरूले सोध्छन्, त्यसकारण अब लेख्नै पर्छ भनेर लेख्न थाल्यो। गर्दा गर्दा अब लेख्नु चाहिँ एउटा त्यसलाई के भन्छ, अब एडिक्सन पनि नेगेटिभ र पोजिटिभ हुन्छ अरे भन्छन्। यो पोजिटिभ एडिक्सन जस्तै भइसक्यो लेख्नु। अब नलेखेर बस्नै नसकिने, केही न केही लेखिरहनु पर्ने। अब बिहान खाजा खायो अनि केही कुरा लेख्न पढ्न थाल्यो, दिउँसो फेरि यसो खाना खायो, त्यसपछि पनि त्यही हो। दिउँसो सुत्ने बानी छैन अनि दिनभरि के गर्ने त, भने केही लेख्ने, केही पढ्ने, कहिले काहीँ फिल्म हेर्ने। त्यसैले अब साहित्य किन लेख्ने भन्दा पनि अब आफ्ना आफ्ना उद्देश्य हुन्छन्। मेरो चाहिँ अब पहिला त्यसरी लेख्यो, अहिले यसरी लेखिन्छ। लेखे बापत आएका कृतिहरू मान्छेले पढेर त्यसका प्रतिक्रियाहरू दिन्छन्। त्यसबाट उनीहरूलाई भएका उनीहरूले पाएका सूचनाबाट कोही रमाउँछन्, कोही चित्त दुखाउँछन्। अब जे भए पनि मेरो चाहिँ अब एक किसिमको के भने यो के भन्ने, अब नियमित काम जस्तो भयो। अब चाहिँ किसानले खेती गर्नु जस्तै भयो क्या यो। त्यही त, यो त अलि हुन त दुई धारकै मान्छेहरू भेटिन्छ लेखकहरूसित कुरा गर्दा। कोही भन्छन् मलाई चाहिँ एउटा झिल्को आउनुपर्छ, केही कुराले ठ्याक्क छुनुपर्छ अनि म लेख्न बस्छु, मेरो कलम रोकिँदैन भन्छन्। अब हजुरलाई सुन्दै जाँदा त एउटा अभ्यासले पनि त्यो ठाउँमा पुगिने रहेछ, जीवनयापनको एउटा अभिन्न अङ्ग पनि हुँदो रहेछ होइन। यो बेगर त म बाँच्नै सक्दिनँ, म नलेखेकी त कसरी बाँच्छु होला र। धेरै लेखकहरूलाई त्यस्तो भनेको सुनिन्छ, नेपाली विदेशी। मलाई त अब यो भन्नु होइन, भन्नु न। ए मलाई त्यो झिल्को सिल्को केही पनि आउँदैन क्या होइन। किनभने म पहिला त कविता लेख्ने, 30को दशकभरि मैले कविता लेखेँ। 32 सालदेखि मेरो कविताहरू छापिन थाले। अनि 30 सालभरि, 30को दशकभरि कविता लेखेँ र कथा लेखेँ। कथा पनि छापेँ, 4-5 वटा कविताहरू पनि छापेँ। अब 40को दशकमा आएपछि म निबन्ध लेख्न थालेछु। मेरो पहिलो किताब नै बालक हराएको सूचना भन्ने 48 सालमा छाप्यो। निबन्ध र समालोचना लेखेछु। अब बिपी कोइरालाका उपन्यासहरू भन्ने समालोचना पनि 48 सालमै छाप्यो। अब कविताबाट सुरु भएको म निबन्ध र समालोचनामा पसेछु। 50को दशकमा आएपछि समालोचना, निबन्ध र उपन्यासकार भएछु। शरणार्थी 56 सालमा छाप्यो। अब कथाहरू पनि छापियो। झोला कथा पनि 57 सालमा लेखियो। अहिले अब चर्चितै भन्छन् त्यसलाई। आधा बाटो भन्ने किताब पनि 59 सालमा छाप्यो। अब 60 सालदेखि पुरै नै म आख्यानमा गएछु। त्यसपछि अब समालोचना पनि आए, निबन्ध पनि आए, तर बढी आख्यानका कुरा भए। 70 साल पनि करिब त्यस्तै भयो भन्नाले कविताबाट हिँडेको भए कविहरूलाई झिल्को चाहिन्छ होला। अब हामी गद्य लेख्नेलाई झिल्कोले पुग्दैन। हामीलाई त विषय चाहियो अनि स्रोत चाहियो, लामो कल्पना गर्नुपर्ने विषयवस्तु खोज्नु पर्यो। त्यसैले तथ्याङ्कहरू पनि चाहियो, रिफरेन्सहरू पनि चाहिन्छ। अहिलेको लेखनमा त्यतिकै एकदम कोरा कल्पना गरेर मात्रै पनि हुँदो रहेनछ। त्यसैले मेरो लेखन चाहिँ अलिकति शोध अनुसन्धान जस्तो पनि हुन्छ क्या। जस्तो अब शरणार्थी उपन्यासमा मैले धेरै किताबहरू प्रयोग गरेको छु, अरू किताबहरू पनि प्रयोग गरेको छु। र त्यहाँ मैले कुन कुन किताब प्रयोग गरेँ भने त्यो शरणार्थी उपन्यासमा मैले रिफरेन्स दिएको छु है। अब पछिका धेरै किताब उपन्यासहरूमा रिफरेन्स आउँछ। नेपाली साहित्यमा सन्दर्भ सामग्री सहितका उपन्यासहरू सायद शरणार्थीदेखि नै छापिन थालेका हुन् कि जस्तो पनि लाग्छ। त्यसैले मलाई चाहिँ झिल्को भन्दा पनि विषयवस्तुले नै खोज्नुपर्छ क्या। खोजेरै लेख्छु म त। शरणार्थीको कुरा गर्दा यो चाहिँ सोधिहाल्नु जस्तो लाग्यो, फेरि बिर्सिन्छु कि जस्तो लागेर। त्यो किताबले पाउनु पर्ने जति उज्यालो नपाएको हो बजारबाट, त्यस्तो लाग्छ लाग्दैन? मलाई चाहिँ त्यो किताब राम्रो भइकन पनि जति पाउनु पर्ने हो उज्यालो त्यो नपाएको हो कि जस्तो लाग्छ। त्यसमा अब त्यो बजारलाई पनि त्यति दोष छैन। अब कुरा के हो भने त्यो मेरा लेखिएका मध्ये छापिएको पहिलो उपन्यास हो। त्यो भन्दा अगाडि मैले त्यहाँ भूमिकामै लेखेको छु। त्यो छापिनुभन्दा अघि मसँग बाँकी 15 वटा पाण्डुलिपिहरू थिए, अहिले पनि छन् तिनीहरू। 15 वटा उपन्यासहरू लेखेर सबै थन्काएर 16औं उपन्यास चाहिँ मैले छापेको हुँ है। मैले पो आन्तरिक रूपमा 15 उपन्यासका पाण्डुलिपि थन्काएर 16औं छापेको हुँ मेरो लागि। तर पाठकको लागि त म पहिलो उपन्यासकार थिएँ त्यति बेला। मेरो पहिलो उपन्यास छापेको थियो।
अब पहिलो उपन्यासका पाठक धेर पनि हुँदैनन्, अथवा पहिलो उपन्यासकारका उपन्यास सबैले पढ्दा पनि पढ्दैनन्। हुन त मिडियाले त्यति बेला राम्रै कभरेज गरेको हो, तर म झापामा थिएँ। अब झापाबाट वर्षमा एकपल्ट दुईपल्ट काठमाडौँ आयो, एक हप्ता यसो घुमो, केही मान्छेलाई भेटो, फर्क्यो। मसँग काठमाडौँको मिडियासँग खेल्ने अभ्यास पनि थिएन, सम्पर्क पनि थिएन। अनि मेरो आफ्नै समाज जुन थियो त्यो समाजले थाहा पायो, त्यति बेला मलाई पुगिहाल्यो। त्यसपछि आधा बाटो आयो, त्यसले फेरि शरणार्थी भन्दा पछि आएकोले मान्छेले शरणार्थी पढ्नेहरूले पढे, नपढ्नेले शरणार्थी छोडेर आधा बाटो पढे। पछि झोला आयो, आधा बाटो पनि छोडेर झोला पढे। अब राधा आयो, त्यो पहिलाका छुटेर राधा पढे। हुँदै हुँदै अब पछिल्लोले अघिल्लोलाई थिच्दै जाँदा त्यो शरणार्थी सबभन्दा फेदमा पुग्यो क्या मेरो विचारमा। त्यो भएर अब रिफरेन्सको रूपमा त अब शरणार्थी उपन्यास अहिले 3टा विश्वविद्यालयमा पढाइ हुन्छ नि त। अब त्रिभुवन विश्वविद्यालयमा पनि पढाइ हुन्छ, संस्कृत विश्वविद्यालयमा पढाइ हुन्छ, उत्तर बङ्गाल विश्वविद्यालयमा पढाइ हुन्छ। अब प्राज्ञिक हिसाबले हेर्ने भए त मेरा अरू किताबभन्दा त शरणार्थी किताबै प्राज्ञिक मूल्य त त्यसले पाएको छ। तर बिक्रीका हिसाबले अब कति बिकु अथवा कति मान्छेले पढे अथवा त्यसबाट कति रोयल्टी आयो भन्ने कुरा चाहिँ तपाईँले भने जस्तै नै हो। यो पैसाको कुरा अलि पछि गरौँ ल, यो विषय पनि छुनु पर्ने विषय हो। झापामा पुर्याउनु भयो, झापाबाटै सुरु गरौँ। एउटा राजधानी भन्दा बाहिर बसेर साहित्य सृजना गर्न कतिको सजिलो समय थियो त्यो, राजधानीले कतिको चिन्थ्यो, दूरी कति थियो त्यो समय। अहिले त प्रविधिले अमेरिका बसे पनि नेपालै बसे जस्तो बनाएको छ, त्यो समय कस्तो थियो? अब काठमाडौँ र राजधानीको दूरी सोध्नुको होइन, काठमाडौँ र झापा र काठमाडौँ त्यही त राजधानी र काठमाडौँ भने चाहिँ ल ठिकै छ। झापा र काठमाडौँको दूरी चाहिँ साहित्यिक प्रकारले भनौँ है त। अब यातायातमा त के र, नाइट बसमा चढेर आइन्थ्यो उहिले, अहिले त 6-7 घन्टामा त बिपी राजमार्गबाट देउसे पनि पुगिहालिन्छ, भौतिक दूरी भएन। साहित्यिक दूरी चाहिँ कति थियो भन्दाखेरि, मेरो पहिलो कविता झापाको एउटा चाहिँ जो सूर्योदय भन्ने साप्ताहिकमा 2032 सालमा छापियो अघि। अब त्यो बिचमा मैले कविता लेखिरहेँ, कथा लेखिरहेँ, निबन्ध लेखिरहेँ अघि। अनि अब काठमाडौँमा त्यति बेला के थियो भन्दाखेरि सबभन्दा ठुलो पत्रिका भनेको गोर्खापत्र थियो। गोर्खापत्रबाट निक्लिने मधुपर्क पत्रिका थियो, साहित्यिक। रूपरेखा थियो, तर रूपरेखा अब उत्तम कुमार बितेपछि कमजोर भइरहेको अवस्था थियो। अनि अब साझाबाट गरिमा निक्लिन थालेको थियो 39 सालदेखि, र केही थोरै पत्रिका थिए। तर अब सबभन्दा धेरै सर्कुलेट हुने भनेको त शनिबासरीय, गोर्खापत्रको शनिबासरीय र मधुपर्क थियो क्या त्यति बेला। सरकार नै लाग्थ्यो नि त्यो प्रचार गर्न त, किनभने सरकारी पत्रिका थियो, प्रशासनहरूले पनि गर्थे, के गर्थे, पाठकहरूले पनि अब त्यही एउटा पाइन्थ्यो, त्यही पढ्ने हो। मैले भूमिका बाँधेको के भने 32 सालमा मेरो कविता पहिलोपल्ट झापामा छापियो। म निरन्तर लेखिरहेको थिएँ र हरेक महिना म मधुपर्कमा कविता पठाउँथेँ, हुलाकबाट चिठी लेखेर सम्पादकलाई। अनि म पर्खिरहन्थेँ, तर हरेक अङ्क मसँग अहिले पनि छन् मधुपर्कका। मलाई लाग्छ 50 सालसम्मका मधुपर्कका अङ्क म कहाँ सुरक्षित छन् क्या भने। तर 3 दिनमा मेरो कहिले पनि छापिँदैन थियो क्या। म पठाइरहन्थेँ तर छापिँदैन थियो। अनि कहिले छापियो भन्दा 2050 सालमा छापियो, जब झापाका तत्कालीन मेरा चाहिँ पत्रकार, साप्ताहिक विचारका सम्पादक त्यति बेलाका, जति बेला म त्यो पत्रिकामा स्तम्भ लेख्थेँ, 40 सालदेखि 50 सालसम्म पनि लेखेँ मैले त्यसमा, तारा बरालजी। उहाँ चाहिँ गोर्खापत्रको प्रधान सम्पादक भएपछि झापा गएको बेला खोइ तिम्रो एउटा कविता देऊ भन्नु पर्यो। मैले एउटा कविता उहाँलाई दिएको थिएँ। त्यो कविता उहाँले ल्याएर चाहिँ मधुपर्कमा दिएपछि प्रधान सम्पादकले दिएको भएर होला मेरो पहिलो कविता मधुपर्कमा चाहिँ 2050 सालमा छाप्यो। भन्नाले झापाबाट काठमाडौँको मधुपर्कमा आइपुग्न मलाई चाहिँ 18 वर्ष लाग्यो नि त, होइन भन्नुको अर्थ। त झापा र काठमाडौँको
कति रहेछ त साहित्यिक दूरी भन्नाले एउटा मफसलको कवि लेखक जसलाई राष्ट्रिय स्तरमा स्थापित हुनुपर्ने छ त्यसले कहिले कतिसम्म लेखिरहनु पर्ने कतिसम्म पर्खिरहनु पर्ने हुन्थ्यो भन्ने चाहिँ एउटा उदाहरण हो। म यो धेरै ठाउँमा दिन्छु क्या यो उदाहरण है। कस्तो यो दुःखद पनि भन्ने सङ्घर्ष पनि देखिने। अनि झापाको चाहिँ वातावरण कस्तो थियो? कस्ता कस्ता मान्छे साहित्य लेख्थे? त्यहाँको वातावरण लोकल पत्रिकाहरू त निस्किँदा पनि रहेछन्। हो होइन, झापाको त उर्वर थियो नि त। झापाको वातावरण साहित्यिक वातावरण उर्वर नभएको भए त म एक्लै त के अरे लेखक हुन सक्ने थिएन नि होइन। अब झापाको वातावरण त गौरवशाली भन्छु म, किनभने त्यति बेला झापामा कस्ता कस्ता मान्छे थिए हामीलाई डोर्याउने भने भवानी घिमिरे, चुडामणि रेग्मी, बैरागी काइँला, दान खालिङ, गणेश बहादुर पर्साई जस्ता मान्छेहरू झापामै हुनुहुन्थ्यो। उहाँहरू उहीँबाट सक्रिय हुनुहुन्थ्यो। अब चुडामणि रेग्मीले त साहित्यिक पत्रिका जुई पत्रिका निकाल्नुहुन्थ्यो, युज्ञान पत्रिका निकाल्नुहुन्थ्यो। त्यसमा साहित्यिक लेखहरू, कथाहरू, कविता सबै छापिन्थे। त्यस्तै साप्ताहिक पत्रिकाहरूले पनि हरेक अङ्कमा एउटा कविता छाप्थे। त साप्ताहिक पत्रिकै थिए 4-5वटा। तिनीहरूले हरेक हप्ता 5वटा पत्रिकाले कमसेकम 5जनाका कविता त छाप्थे। भनेपछि साहित्यिक पत्रिका पनि अब साहित्य लोक भन्ने अमृतलाल श्रेष्ठले निकाल्थे 3-3 महिनामा। भानु पत्रिका निक्लिन्थ्यो 3-3 महिनामा। पछि मासिक पनि भयो भवानी घिमिरेको। त त्यसो हुँदा झापामा साहित्यिक पत्रकारिता पनि थियो, समाचार पत्रकारिता पनि थियो। र यी अग्रजहरू अहिले अब बैरागी काइँला बाहेक अब अरू हुनुहुन्न। भवानी घिमिरे, गणेश बहादुर पर्साई, दान खालिङ, अब चुडामणि रेग्मी र बैरागी काइँला हुनुहुन्छ। अरू 3जना उहाँहरू बितिसक्नुभयो। उहाँहरू हाम्रा चाहिँ अग्रज, हामीलाई कार्यक्रम बनाउने, हामीलाई पछि पछि लिएर हिँड्ने, अनि हामीलाई स्टेज दिने, लेख्न लाउने उहाँहरू गर्नुहुन्थ्यो। त्यसमा पनि खास गरी अझै इमान्दारीपूर्वक भन्ने हो भने हामी नयाँ केटाहरूलाई सबभन्दा धेरै के अरे डोर्याउने भनेको चाहिँ भवानी घिमिरे हुनुहुन्थ्यो। बैरागी काइँला, गणेश बहादुर पर्साई, दान खालिङहरूले हामीलाई बौद्धिक सल्लाह दिनुहुन्थ्यो, पढेर उहाँहरूले सुझाव दिनुहुन्थ्यो। तर उहाँहरूले संयोजक भएर कार्यक्रम आयोजना गर्दै उहाँहरू हिँड्नु न थियो। भवानी घिमिरे चाहिँ साहित्यिक पत्रकार पनि भएको हुनाले उहाँ आयोजना गर्नुहुन्थ्यो, सङ्गठन बनाउनुहुन्थ्यो, सँगसँगै लिएर हिँड्नुहुन्थ्यो। कहिले डुवर्स जाँदा हिँडा केटा हो भने 10-12 जनालाई डुवर्सै लिएर जाने, कहिले भारतको डुवर्सतिर, कहिले विराटनगरतिर लो हिँडा भन्ने, कहिले कहाँ कहाँ गोष्ठी हुन्छन् ल हिँडा, इलामतिर लो हिँडा सबै भन्ने। त्यसरी उहाँले चाहिँ एउटा जत्था लिएर हिँड्नुहुन्थ्यो। ओहो, यो त इन्ट्रेस्टिङ कुरा गर्नुभयो तपाईँले। भनेपछि झापा त सिक्किमसित, दार्जिलिङसित पहिले पनि सूर्य विक्रम गेवालीको समयदेखि, त्यो समयदेखि पछिल्लो तपाईँले काम गरिरहेको समयसम्म पनि उता पो केन्द्र रहेछ त होइन, यता भन्दा होइन। अब पूर्वमा चाहिँ के थियो भन्दाखेरि विराटनगरमा बालकृष्ण पोखरेल होइन जस्ता मान्छेहरू, देवकुमारी थापाहरू जस्ता है, अनि अब यस्ता यस्ता ठुल्ठुला अग्रजहरू, कवि, लेखक, साहित्यकारहरू, प्राज्ञहरू जो चाहिँ विश्वविद्यालयसँग सम्बन्धित हुन्थे र प्रज्ञा प्रतिष्ठानसम्म पुगेकाहरू उहाँहरू हुनुहुन्थ्यो। तर उहाँहरू पनि सङ्गठक हुनुहुन्न थियो। उहाँ पनि प्रमुख अतिथि हुने, बोलाएका ठाउँमा जाने मात्र हो। उहाँहरू आफै आयोजक, सङ्गठक हुनुहुन्न थियो। ओके, दधिराम सुवेदीले विराटनगरको साहित्यिक वातावरणलाई नेतृत्व गरेको थियो त्यति बेला पनि। अहिले पनि उहाँले गरिरहनु भएकै हुन्छ, अहिले धेरै उमेर पुगे पनि। अहिले त विवश पोखरेलले गरिरहनु भएको छ उहाँ पछि है। अनि विराटनगर एउटा केन्द्र थियो, तर गतिविधिको हो हल्ला गर्ने केन्द्र चाहिँ झापा थियो। जस्तो कि 2040 साल असार 21 गते हामीले झापाबाट भवानी घिमिरेको नेतृत्वमा भोक कविता आन्दोलन सुरु गऱ्यौँ। त्यसमा हामी 10 जना युवक थियौँ। हिरा आकाश, दुर्गा दाल, प्रकाश बुढाथुकी, केशव आचार्य, लक्ष्मण ढकाल, डिकमान बिराई, गोविन्द गिरी, के अरे गोविन्दजी होइन, के अरे अर्को हाम्रो के साथी, अब म भएँ। अनि यस्ता हामी चाहिँ 10 जना थियौँ। अघि देवेन्द्र किशोर ढुङ्गाना, अघि बिर्सेको नाम, अमृतलाल श्रेष्ठ, यस्ता 10 जना हामी चाहिँ भवानी घिमिरेको नेतृत्वमा भोक कविता आन्दोलनमा गयौँ। त्यसको प्रवक्ता भवानी घिमिरे हुनुहुन्थ्यो। कविता हामी लेख्थ्यौँ र हामीले एउटा कवितामा एउटा भोकलाई लिएर आयौँ। यो चाहिँ के थियो भन्दाखेरि 36 सालको जनमत सङ्ग्रहमा प्रजातन्त्रवादीहरूको हार भइसकेपछि
अब प्रजातान्त्रिक विचारलाई स्थापित गर्नको निम्ति साहित्यका माध्यमबाट त्यति बेलाको एकदलीय पञ्चायती व्यवस्थाका विरुद्धमा एउटा कलात्मक आक्रमण थियो। त्यो भोक, शरीरको भोक, पेटको भोक, विचारको भोक, स्वतन्त्रताको भोक, अनेक भोकहरूलाई अभिव्यक्त गर्ने त्यस्ता भोकलाई केन्द्रित गरेर कविताहरू लेख्थ्यौँ। ती कविताहरू झापाका धेरै पत्रिकाहरूले हरेक अङ्कमा पछि गएर समाचार पत्रले भोक कविता भन्ने एउटा स्तम्भ राखेर हरेक हप्ता उनीहरूले भोक कविता शीर्षकमा कविताहरू छापिदिन थाले। अब त्यसको प्रभाव दार्जिलिङतिर, डुवर्सतिर पनि पर्यो, यता धरान विराटनगरतिर पनि पर्यो। त्यसको प्रभाव परसम्म पनि गयो। हामी लेखि नै रह्यौँ। त्यो लेखे बापत प्रशासनमा के कुरा पुग्यो भन्दाखेरि भवानी घिमिरे चाहिँ अब विचारले चाहिँ उहाँ रसियन कम्युनिस्ट हुनुहुन्थ्यो, तर हामी लेख्नेहरू चाहिँ विभिन्न विचारका थियौँ। डेमोक्रेट पनि थियौँ, सुधारिएको पञ्चायती पक्षधर पनि थियौँ, र हामी चाहिँ मार्क्सवादी विचारकाहरू पनि थिए साथीहरू। त्यसो गर्दा विभिन्न विचारका हामी एक ठाउँ थियौँ। भवानी घिमिरे आफै रसियन कम्युनिस्ट हुनुहुन्थ्यो, तर उहाँले हामीलाई के भन्नुहुन्थ्यो भने साहित्यमा चाहिँ ककाप हुनुपर्छ है भाइहरू हो। ककाप भने कम्युनिस्ट, काङ्ग्रेस, पञ्च, सबै विचारका मानिसहरू साहित्यभित्र आएपछि ती विचारहरू घरमै छोडेर आउने हो। यहाँ राजनीतिक बहस विवाद गर्ने होइन। ककाप, साहित्यमा ककाप हुनुपर्छ भन्नुहुन्थ्यो। हामी चाहिँ विभिन्न विचारका 10 जना युवकलाई उहाँले एउटै मुठीमा हिँडाउनु भयो। अहिलेसम्म पनि ती 10 जना हामी एउटै मुठीमै छौँ। कोही बितेर जानुभयो, अमृतलाल बित्नुभयो, हिरा आकाश बित्नुभयो, होइन, डिकमानजी बित्नुभयो। त बाँचेकाहरू हामी अहिले पनि, दुर्गा दाल पनि बितिसक्नुभयो। मेरा समकालीन 4 जना साथीहरू त बित्नु भएको छ। त हामी जो थियौँ अथवा छौँ, हामीमा अहिले पनि केही मतान्तर, राजनीतिक वैचारिक मतान्तर होला, तर साहित्यमा हाम्रो कुनै मतभेद छैन। त्यो चाहिँ भवानी घिमिरेले हामीलाई दिएको एउटा ठुलो प्रसाद थियो। त्यसलाई म गौरव गर्छु। अहिले त्यो अवस्था अझै पनि नयाँमा छैन। अहिले पनि प्रजातन्त्रवादी, प्रगतिवादी भनेको ठुलो लडाइँ छ, पार्टीको लडाइँ जस्तो पनि हुन्छ भित्र। तर झापामा हामीले त्यत्रो आन्दोलन गऱ्यौँ। तत्कालै त्यति नै बेला काठमाडौँमा तरलवाद भनेर अर्को एउटा आन्दोलन थियो। फणीन्द्र नेपाल अनि तीर्थश्रेष्ठ, विनय रावल 3 जनाले सुरु गरे। त्यो काठमाडौँको आन्दोलनलाई काठमाडौँका तारानाथ शर्मादेखि लिएर सबै प्रकारका ठुला समालोचकहरूले त्यसलाई यस्तो धेरै पृष्ठहरू दिए, यति धेरै महत्त्व दिए कि एकैचोटि त्यो तेस्रो आयामपछि सबभन्दा धेरै चर्चामा आएको चाहिँ तरलवाद थियो काठमाडौँमा। झापाको भोक कविता र काठमाडौँको तरलवाद सँगसँगै जन्मे, तर भोक कविताको खबर विराटनगरभन्दा पश्चिम लागेन। तर तरलवाद भन्नेले गर्नु नगर्नु हल्ला पायो। तर पछि तरलवाद निस्तेज हुँदा पनि भोक कविता चलिराखेकै थियो। भन्नुको अर्थ झापाको साहित्यिक गतिविधि, झापाको साहित्यिक नेतृत्व, यो सारा चिजहरू थियो त्यहाँ। नेपाली साहित्य विकास समिति भन्ने संस्था गठन गरियो। त्यसले 2044 सालदेखि महानन्द पुरस्कार सुरु गर्यो। मेची अञ्चलभरि लेख्नेहरूलाई दिने भनेर त्यो अहिले पनि त्यो पुरस्कार कायम छ। त्यति बेलै भन्नाले त्यो हिसाबले म गौरव गर्छु कि म त्यस्तो एउटा साहित्यिक धरातलभित्र जन्मेछु, हुर्केछु, जहाँ चाहिँ यस्ता छाता व्यक्तित्वहरू हुनुहुन्थ्यो र मलाई अघि बढ्न प्रेरित गर्नुभयो। हो, प्रेरणा त त्यहाँ भयो, तर लागिरहनलाई होइन, अर्थोपार्जन पनि त्यति हुने समय थिएन होला त्यति बेला अहिले जस्तो। केले चाहिँ तपाईँलाई तानिराख्यो त्यति बेला लेखिराख्नुपर्छ भनेर? साथी सङ्गति नै हो कि त्योभन्दा अलिक बढी केही हो कि, अथवा म गर्न सक्ने नै यही हो भन्ने ठम्याइ हो कि के कुराले तान्यो तपाईँलाई त्यति बेला? अब यसमा 2-3वटा शारीरिक, मनोवैज्ञानिक, आर्थिक, पारिवारिक अनेक कारणहरू मिसिएको हुन्छ क्या यस्तोमा नि। एउटै मात्रै कारणबाट यो काम भएको हुँदैन। जस्तो म पहिला मेरो शारीरिक कारण भन्छु। मेरो शारीरिक कारण के थियो भने म सानैदेखि, म जन्मिँदै पनि अलिकति फिजिकल्ली अलिकति कमजोर जन्मेको थिएँ अरे, र पछि पनि म अलिक त्यो अरू जस्तो बलियो, लडबिड गर्ने, धेरै दौडिने, खेलहरू खेल्न सक्ने, कुद्नु उफ्रिनु पर्ने कुरामा, स्कुलमा हुने कार्यक्रमहरूमा पनि म यस्तोमा भाग लिन सक्दिनँ थिएँ, लिए पनि हारिहाल्थेँ कि म। जस्तो अरू दौडेर जित्थेँ होइन, म दौडिन त्यति सक्दिनँ थिएँ, दौडे पनि एकछिनमा म गलिहाल्थेँ। त त्यस हुनाले शारीरिक कुराहरूमा मैले प्रतिस्पर्धा गर्न सकिनँ, फुटबल खेल्न सकिनँ, के गर्न सकिनँ। तर मलाई पनि त
त्यो पुरस्कारहरू थाप्न मन लाग्थ्यो नि त। सबै साथीहरूले स्कुलमा वार्षिक उत्सवमा कोही 3 खुट्टे दौड गर्थे, कोही के गर्थे, सबैले पुरस्कार केही न केही पाउँथे। मेरो चाहिँ त्यही केहीमा भाग नलिएपछि मेरो त पुरस्कार पाउने केही माध्यम थिएन। तर अब साहित्य गोष्ठी पनि हुन्थ्यो, त्यहाँ त कविता कथाहरू सुनाउन पाइन्थ्यो, त्यसले पनि पुरस्कार पाइन्थ्यो। म चाहिँ अनि त्यो त्यहाँ पुरस्कार पाइन्छ भनेर, पुरस्कार पाउन भनेर अरूसँगै जस्तै म पनि पुरस्कार थाप्न मन लागेर कविताहरू लेख्थेँ क्या। त्यसरी लेख्दा मैले कक्षा 8मा पहिलोपल्ट तेस्रो भएर पुरस्कार पाएँ। त्यसको अर्को वर्षदेखि हरेकपल्ट म कहिले दोस्रो कहिले प्रथम हुँदै पुरस्कृत भइरहेँ। र त्यो पुरस्कृत हुने परम्परा चाहिँ कलेज स्कुल छोडेपछि पनि, कलेजमा पुगेपछि पनि, कलेज बाहिर पनि हुने प्रतिस्पर्धाहरूमा म पुरस्कृत भइरहेँ। एउटा शारीरिक कारण जसले मलाई अरू खेलहरूमा के अरे जान रोक्यो, त्यो कारणलाई बाट जित्न मलाई चाहिँ पुरस्कारहरू पाउने लोभले म चाहिँ लेखिरहेँ, दिनदिनै नै लेखिरहेँ। एउटा मलाई यसले लेखायो। अर्को आर्थिक कारण एकदमै तनावपूर्ण आर्थिक कारण हो। त्यो अहिले म भन्दिनँ, मेरो आधा बाटो भन्ने किताबमा सबै लेखेको छु। पढ्ने सुन्नेहरूले पढ्ने सुन्नु भएको छ, त्यसलाई लामो कुरा नगरौँ। आर्थिक अवस्था अत्यन्त कमजोर भएको हुनाले गर्दाखेरि सामाजिक सहानुभूति, पारिवारिक सहानुभूति केही हुँदैन क्या आर्थिक अवस्था कमजोर हुने परिवारमाथि। आफ्नै नातागोताले पनि त्यो गरिबलाई हेर्दैनन्, समाजले पनि एकदमै हेपेर हेर्छ। र त्यसले गर्दाखेरि के हुन्छ भने सामाजिक पारिवारिक रूपमा हेपिएको परिवार एकदमै भावुक पनि हुन्छ, कुण्ठित पनि हुन्छ, दुखी पनि हुन्छ। अनि उसलाई त्यसका विरुद्धमा अगाडि जाने उसले प्रयत्न गर्छ। जो त्यसको विरुद्धमा अगाडि जाने प्रयत्न गर्छ र अगाडि जान्छ, त्यो चाहिँ अब सकारात्मक यात्रामा गयो। जो निराश भयो, कमजोर भयो, तिनीहरू अब पारिवारिक डिप्रेसनै जस्तो हुन्छ, तिनीहरूले प्रगति पनि गर्न सक्दैनन्। अब मैले चाहिँ अब ममा एउटा विद्रोह आयो होला। त्यो विद्रोहले गर्दाखेरि मैले चाहिँ के गर्न थालेँ भने अब मसँग धन सम्पत्ति त छैन, तर मेरो नाम त अरूको भन्दा छ नि त। समाजमा परिवारभित्र अरूको भन्दा त मेरो नाम त पत्रिकाहरूमा छापिन्छ, किताबहरूमा छापिन्छ, कता कता छापिन्छ। गोष्ठीहरूमा गएर मञ्चमा गएर म अरू कोही चढ्न नसकेको ठाउँमा माइकमा उभिएर म कविताहरू भन्न सक्छु भने तिनीहरूसँग मैले आर्थिक रूपमा प्रतिस्पर्धा गर्न नसके पनि म एउटा सामाजिक रूपमा प्रतिस्पर्धी त भएँ। अब त्यसले मलाई चाहिँ प्रेरित गरेर म तिनीहरूसँग प्रतिस्पर्धा गर्नको लागि पनि म निरन्तर लेखिरहने भएँ हैन। अब पारिवारिक कारण पनि के भने आमालाई चाहिँ यो चिज मन पर्थ्यो, अनि म पढेर सुनाउँथेँ, आमालाई रमाइलो लाग्थ्यो। र आमाले हप्ता 5-7 दिन 5 दिन खोइ अचल त के लेख्छस्, खोइ नयाँ के लेखी सुना भन्नुहुन्थ्यो। आमालाई सुनाउन पनि केही न केही लेख्थेँ। त यसो हुँदै गर्दाखेरि सानामा त्यसरी लेख्दै गएँ। अब जति माथि आउँदै गएँ त्यसपछि प्रतिस्पर्धामा भाग लिने कुरादेखि लिएर पत्र पत्रिकामा छापिने कुराले आकर्षित बनाउँदै गयो। त्यसको सम्बोधनबाट समाजमा आर्थिक स्थापित नभए पनि सामाजिक के भन्छ अब व्यक्तित्वको स्थापित हुँदै गयो। यी सब कुराहरू चाहिँ प्रेरणाका माध्यम थिए क्या। त्यस कारण पैसासँग सम्बन्धित कुरा थिएन यो त्यति बेला। त्यही त तपाईँले आमालाई सम्झिँदा मैले पनि मेरो आमालाई सम्झेँ। त्यो पुस्तक प्रदर्शनीमा तपाईँकै किताब लगेर दिएको थिएँ त्यो आधा बाटो। त्यो दिइसकेपछि यो धारावासीका किताब चाहिँ ल्याइदिएन भनेर मैले एकचोटि 4-5 वटै बटुलेर लगेर दिएको थिएँ। हजुर आमाहरूले सुन्न खोज्ने नै कथाहरू धेरै। तपाईँले अघि भने जस्तै दुःख पीडाकै कथाहरू भने जस्तै एकजनाले मलाई प्रश्न सोधेर पठाउनु भएको छ। यो विषयवस्तुसित मिलेकोले मैले यो प्रश्न अहिले सोधिने हालेँ। राज शर्माले के सोध्नुहुन्छ भने कहिलेकाहीँ सुनिन्छ नेपाली साहित्यमा प्राय जसो गरिबी, पीडा र रोनाधोनाका विषयकै बाहुल्य रहेको छ। तपाईँ यो भाष्यसँग कति सहमत हुनुहुन्छ? यदि यस्तै नै हो भने किन अरू विषयले प्रधानता पाउन सकेनन्, अथवा यस्ता विषयहरूमा किन यस्तो बढी रुचि लाग्छ भनेर सोध्नुहुन्छ उहाँले। यसैसित जोडेर कतै उत्तर दिन मिल्छ? किन मिल्दैन? यो त उहाँले आज सोध्नुभयो। यो उहाँले सोधेको प्रश्न चाहिँ सबभन्दा ठुलो प्रश्न चाहिँ मै माथि नै गर्छन् पाठकहरूले, अथवा समालोचकहरूले भनौँ न। पाठक त आफ्नो कुरा भयो। त्यो अझ मलाई त के भने धरावासी रुवावासी पनि भनेर पत्र पत्रिकामा छापिन्थे उहिले कतिपल्ट होइन। अब मान्छेको प्रतिक्रिया, पाठक प्रतिक्रियामा के हुन्छ भने निबन्ध पढ्दा पनि रोएँ भन्छन्, कथा पढ्दा पनि रोएँ भन्छन्, उपन्यास पढ्दा पनि रोएँ भन्छन् होइन।
भन्नाले आख्यान अथवा यो कुनै चिज पढ्यो भने तेरो कस्तो यार म त पढ्दा पढ्दै दूर दूर भन्छन्। अब ती सबै भएको हुनाले रोना धोना भन्ने जुन साहित्यमा रोना धोनाको कुरा आयो, त्यो रोना धोनाको पछिल्लो कालको रोना धोनाको नेतृत्व चाहिँ मैले नै गरेको जस्तो भएको छ अचेल है। मेरा किताबहरूले त्यस्तो भन्छन्। अब पछि फिल्म बनाए झोला भने त्यहाँ पनि रुएँ भन्छन्, अब रुन्छन्। भन्नाले यो रोना धोना भन्नेको एउटा मसँग जोडिएको विषय हो। अब यो विषय कमजोर हो कि डर हो भन्ने कुरा त म यसको वकालत त म गर्दिनँ। मैले मेरै उत्तरमा चाहिँ म के भनेर दिन्छु भने, मैले अघि पृष्ठभूमिमा के भने मलाई लेख्न प्रेरणा केले दियो भन्दा शारीरिक कमजोरीले दियो, आर्थिक कमजोरीले दियो, सामाजिक पारिवारिक अब असहयोगहरूका कारणले दियो होइन। अनि घरमा चाहिँ अब खाने नहुने, के नपुग्नेले दियो। ती जम्मै कारणहरूले मलाई लेख्न प्रेरित गर्ने कारण ती थिए। ती कुनै कारण पनि नाच्ने, रमाउने, हाँस्ने, खुसी हुने, उफ्रिने थिएनन् क्या। वाह कस्तो मजाले भोक लाग्यो, आहा कति मजा आयो भन्दैन एउटा भोकको मान्छेले। कालो अनुहार लाउँछ, भुँडी छाम्छ, जे भेट्यो त्यही खान खोज्छ होइन। भनेपछि बिमारी भएको घरमा दबाई गर्ने पैसा छैन। आफ्ना आमा बाउ रोगी बिमारी भएको दबाई गर्न नसकेर मेरा आमा बाउले कस्तो कडा रोग लागेको छ, क्या मजा आयो भनेर कुनै मान्छेले अनुभूत गर्दैन। यी जम्मै परिस्थितिहरू रोना धोनाकै त छन् नि। नेपाली समाज नै अहिले पनि आएर भनौँ, अहिले पनि नेपाली समाज रोना धोनामै बाहिर कहाँ आएको छ त। जबसम्म समाजमा आर्थिक सम्पन्नता वृद्धि हुँदैन, बौद्धिकताको वृद्धि पनि रोना धोनामै गएर जोडिन्छ क्या। मान्छे बौद्धिक त छ, बेरोजगार छ, धेरै पढ्यो जागिर पाउँदैन। अहिले हामी जो अमेरिकामा बसेर कुरा गर्छौँ, यति धेरै मानिसहरू झन् 2-2.5 लाख 3 लाख मान्छे अमेरिकामा छन्, विभिन्न ढङ्गले आएका। उनीहरू अमेरिका आउन पाउँदा कति खुसी भएर आएका छन् त। भुटानी शरणार्थीहरू रिसेटलमेन्टमा रुँदै हावाजात चढे जस्तो गरी हाम्रा मान्छेहरू रुँदै आउन मन नलाग्दै जबरजस्ती कसैले हावाजात चढाएर पठाएको होइन। अमेरिकाको भिसा लागेपछि पार्टी दिएर खुसी भएर रमाएर आमा बाउहरूका अगाडि केक काटेर हिँडेका हौँ हामी सबै यहाँ उनीहरू। किन त आफ्नो देश छोड्न पाउँदा त्यस्तो खुसी किन लागेको त भन्दा बेरोजगारी छ, अशिक्षा छ, गरिबी छ, पीडा छ, सारा चिज छ। त्यसबाट म बाहिर जान्छु र अनि मैले त्यहाँ कमाई धमाई गरेर घरमा बसेकाहरूको ती सुविधाहरूसम्म तिनीहरूलाई दिलाइदिन सक्छु भन्ने भावनाले आज पनि हाम्रा भाइ छोराछोरी आफन्त नातागोताहरू विदेश जानलाई चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ भने अब यति बेला चाहिँ हामीले नेपाली साहित्यमा एकदम चाहिँ बौद्धिक कुरा, एकदम धेरै कुरा लेखेको राम्रो हो, लेख्नेले लेखि पनि रहेछन्, त्यसमा नराम्रो म भन्दिनँ। तर हाम्रो देश, हाम्रो समाज, हाम्रो परिवार, हामी व्यक्ति पनि रोना धोनाबाट बाहिर निक्लिहालेको अवस्थामा छौँ जस्तो मलाई लाग्दैन। अनि भन्नेले त यसो पनि भन्छन् है, यो विषयलाई जोड्दाखेरि यो कुरा अपुरो रहँदैन। त्यसपछि म लीला लेखनतिर जान्छु, धारावासीसित बोल्ने अनि लीला लेखनको कुरा नगर्दा ऊ हुन्छ। मैले के भनेर जोड्न खोजेँ भने धरावासीले लेखेका धेरै कथा संस्मरण त संस्मरणै भए, उपन्यास पनि ती उपन्यास होइनन्, यसले आफ्नै जीवन मात्रै लेखेको हो भनेर भन्छ। ठिकै भन्छ। त्यसमा पनि उनीहरूले भन्नुपर्ने कुरा त किन ठिक छ भने नि, जस्तो म के भन्छु भने शरणार्थी उपन्यास हो कि सुरुमा तपाईँले यसको पनि चर्चा गर्नुभएको थियो। शरणार्थी उपन्यासका जुन पीडाहरू छ, त्यो पीडा त त्यो मेरै परिवारको पीडा हो नि। हामी चाहिँ बाह्य शरणार्थी भएनौँ, कुनै मुलुकबाट हामी खेद्दैनौँ। तर म जन्मेको ठाउँबाट गोजीमा 50 रुपियाँ पैसा बोकेर 6 जना परिवार लिएर मेरा अपाङ्ग 12 आमाहरू मधेस झरेको जुन स्टोरी कथा मैले चाहिँ आधा बाटोमा लेखेको छु, त्यो त काल्पनिक होइन नि त मेरो। मैले त्यो आधा बाटोलाई उपन्यास चाहिँ भनेको किन हो भने म 42 वर्षको उमेर मैले त्यो किताब लेखेँ। मेरो नाम ठेगाना पनि थाहा नपाएका मान्छेले मेरो चाहिँ आत्मकथा किन पढ्छन् त, अटोबायोग्राफी किन पढ्छन्? म त कुनै त्यत्रो अटोबायोग्राफी पढिने व्यक्तित्व बनेकै थिइनँ। उपन्यास भनेपछि पढ्लान् भनेर मैले जानी त्यसलाई उपन्यास भनेको। त्यो मेरो त्यहाँ त्यो किताबभित्र दुईटा चिज मात्रै काल्पनिक छन्। एउटा मान्छेको नामै लेखेको छुइनँ, एउटी युवती थिइन् त्यति बेला जोसँग मेरो चाहिँ प्रेम थियो,
तिनको नाम लेखेको छैन र एउटा यी दुईजनाको नाम लुकाइएको छ र एउटा बोको छ, एउटा रामु बोको भन्ने, त्यसको कथा पनि हो, पशु एउटा छ क्या त्यहाँ। भनेको अर्थ त्यो जम्मै कुरा साँचो हो, तर त्यो के भने शरणार्थीहरूले घर र परिवार छोडेर नाङ्गै भोकै हिँड्नु परेको पीडा त म 7 वर्ष हुँदा मैले भोगेको हुँ नि त, आमाबाबुसँगै आएको भए पनि होइन। संसारी बजारको एउटा चाहिँ गिरीको घरको पेटीमा 6 महिनासम्म चाहिँ हामी चाहिँ हिउँदमा चिसो सिमन्टीमा बोरा ओछ्याएर सुत्दाखेरि बिहानसम्म बिउजिँदाखेरि हामी केटाकेटीका जिउमा कुकुरहरू टाँसिरहेको हुन्थे। तिनको तातोले एकपट्टिको पाखुरो तातो भएर कुकुर भाग्छ कि भने चटपटाउने थिएँ क्या, म चटपाउँदिन थिएँ। त्यो फुटपाथ सडक छाप भएको अनुभव त मलाई छँदैछ नि त। अनि शरणार्थीमा मैले शरणार्थीको पीडा लेख्न उनीहरूलाई सोध्नु पर्यो त परेन, मेरै फिलिङहरू हालिदिएँ। त्यो मेरै कथा, त्यो आधा बाटो मेरो आफ्नो अटोबायोग्राफी हुँदै हो, पछिको पाण्डुलिपि त्यसको दोस्रो भाग हुँदै हो कि। भनेपछि अब प्रेमको कुरा पनि, राधाको प्रेम पनि के भने मैले जुन महिलासँग प्रेम गर्थेँ तिनीसँग मेरो प्रेम सफल त भएन, असफल भयो। प्रेमको असफलताको पीडा मैले पनि अनुभव गरेकै हो। त्यो पनि त्यो राधामा त्यो प्रेम असफलताको पीडा पनि आएकै होला। यस प्रकारले हेर्दाखेरि त मलाई त्यो भन्ने कुरा मलाई ठिकै लाग्छ नि। त्यहाँ काहीँ न काहीँ त लेखक बिना, लेखक आफू नपसिकन त कुनै कृति सफल हुन्छ जस्तो मलाई लाग्दैन त। अब इन्द्रबहादुर राईलाई सम्झ्यौँ, तेस्रो आयामलाई सम्झ्यौँ, कसरी सम्झिनुहुन्छ? त्यो समय तपाईँ कसरी तानिनुभयो? अब त्यो चाहिँ फेरि अब बडा रमाइलो कुरा आयो त्यसमा नि। त्यसमा के थियो भने अघि मैले भनेको थिएँ कि झापामा चाहिँ 5 जना ती धुरन्धर व्यक्तिहरूको सङ्गतमा हामी थियौँ, अरू साथी लगायत म पनि थिएँ। अब त्यहाँ के भयो भने एउटा घटना भयो। म कविताबाट बाहिर आउनुपर्ने एउटा घटना भएको छ। त्यो मैले मेरो चाहिँ उत्तमजङ सिजापतिको आलु भन्ने किताबको पहिलो सङ्ग्रहको भूमिकामा त्यो कुरा हालेको थिएँ। त्यो के भएको थियो भने झापामा चाहिँ महानन्द पुरस्कार भन्ने एउटा पुरस्कार स्थापना गरियो त्यो 2043 सालमा। त्यो पुरस्कारको स्थापना गर्ने सन्दर्भमा 3 जनाले बसेर सल्लाह गरेका थियो। ती 2 जनै अहिले हुनुहुन्न होइन। यो कुरा मैले उहाँहरू जीवित हुँदै भनेकोले गर्दा अहिले ढाँटेको भन्नु पर्दैन। त्यति बेला उहाँहरू दुवै जीवित हुँदै मैले यो कुरा सार्वजनिक गरिसकेको छु। अब त्यो के थियो भने भवानी घिमिरेको घरमा एक रात बेलुका हिरा आकाश, म र भवानी घिमिरे थियौँ। असारको 25 गते 2043 साल असार 25 गते। अब त्यो बेलुका हामीले कुरा गर्दै जाँदाखेरि त्यति बेला चाहिँ विराटनगरमा पूर्वाञ्चल साहित्य प्रतिष्ठान भन्नेले एउटा पुरस्कार राखेको थियो, प्रतिभा पुरस्कार। त्यसले पूर्वाञ्चलभरिकालाई दिन्थ्यो। अनि हामी हिरा र मैले भवन दाईले के भन्यो भने दाई हामीले पनि मेची अञ्चलभरिकाले पाउने एउटा पुरस्कार बनाउनु पर्ने भयो भनेपछि त्यो दिन कुरा हुँदा उहाँले ल ठिक छ, त्यसमा महानन्द सापकोटाको नाममा हामी एउटा पुरस्कार राखौँ। सबै लेखकहरूले चाहिँ 1 वर्षको त्यो स्पेसल चियालाई त्यति बेला 50 पैसा पर्थ्यो। 1 वर्षको स्पेसल चियाको खर्च सबै लेखकहरूबाट जम्मा गरौँ र एउटा सामाजिक अभियान चलाउँ भनेर कुरा गरिएर त्यो पुरस्कार वास्तवमा स्थापित भयो नेपाली साहित्य विकास समिति अन्तर्गत। त्यो अहिले पनि छ। त्यो अहिले अब विभिन्न कोभिडले बिचमा अड्केको छ, त्यो दिइरहन्छ। त्यो पुरस्कार स्थापित भयो। अब त्यो पुरस्कार स्थापित भएर पहिलोपल्ट त्यो पुरस्कार दिवंगत विष्णु नवीन र अहिले त दुर्गा दाल पनि बित्नुभयो, दुर्गा दाल र विष्णु नवीनलाई दिएको थियो। दोस्रो पुरस्कार हिरा आकाशलाई दिएको थियो। युवकतर्फ दुईटालाई दिन्छ, एउटा चाहिँ स्थापितलाई र एउटा युवालाई, हरेकपल्ट 2 जनालाई दिन्छ। त पहिलोपल्ट विष्णु नवीन र दुर्गा दाललाई, दोस्रोपल्ट हिरा आकाश र गणेश बहादुर पर्साईलाई। अब तेस्रोपल्ट पनि दिनु पर्दाखेरि चाहिँ तेस्रोपल्ट चाहिँ निर्णायक समितिमा के समस्या भएछ भने अब कवितामा श्यामकृष्ण श्रेष्ठलाई दिने निर्णय गरेछन्। अब एउटालाई गद्य एउटामा पद्य हुनुपर्छ फेरि 2टा मध्ये। त्यसमध्ये कवितामा श्यामकृष्णलाई दिएपछि अब गद्यमा युवक चाहियो। गद्यमा युवक खोज्दाखेरि त सबै कवि नै कवि छन्, म पनि कवि नै थिएँ त्यति बेलासम्म। सबै कवि भएकाले त्यहाँ के निर्णय भएछ भने पद्यमा के अरे श्यामकृष्ण श्रेष्ठलाई दिने निर्णय गरिएको र गद्यमा
गद्यमा यहाँ कृष्ण धरावासीको नाम पनि आयो, तर उहाँ पनि कवि नै भएको हुनाले दुवै कविलाई दिन नमिल्ने हुनाले यसपल्ट युवातर्फको पुरस्कार स्थगित गरियो भनेर चाहिँ माइनट गरिएको रहेछ। पछि महानन्द पुरस्कार समितिको अध्यक्ष म आफै भएपछि त्यो माइनट म कहाँ आउँदा मैले त्यो पढेर यो कुरा थाहा पाएको र त्यो थाहा पाउनुभन्दा पहिले त्यति बेला किन स्थगित गरियो भन्ने कुरामा युवकहरूमा चाहिँ यो गद्य लेखक नभएको हुनाले गर्दाखेरि स्थगित भयो भनेपछि मलाई के लाग्यो भने मेरै नाममा आएर चाहिँ गद्य लेखक नभएको भएपछि यो त मलाई त च्यालेन्ज हो, चुनौती हो। मैले किन गद्यमा नजाने भने वास्तवमा म निबन्धमा पसेकै त्यसै कारण थिएँ। निबन्धबाट विभिन्न विधामा हुँदै आएपछि म चाहिँ पछि गएर समालोचनातिर गएँ। समालोचनामा जाने क्रम हुँदाखेरि मैले चाहिँ बिपी कोइरालाका उपन्यासमाथि त 48 सालमै किताब छापेकै थिएँ। त्योभन्दा अगाडि नै के भने एउटा चाहिँ इन्द्रबहादुर राईका कथाहरू पढ्थेँ, बुझ्दिनँ थिएँ राम्ररी। म प्राय उहाँको भाषा चाहिँ अप्ठ्यारै छ पढ्नलाई, जोसुकैलाई बुझ्दिनँ थिएँ र बैरागी काइँला र दान खालिकसँग गणेशबहादुर पर्सेसँग बसेर म सोध्थेँ, उहाँले बताउनुहुन्थ्यो यस्तो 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 भन्नुहुन्थ्यो, म आकर्षित हुँदै गएँ र चाहिँ कठपुतलीको मन भन्ने किताब चाहिँ उहाँको चाहिँ 45-44 सालमातिर छापियो। त्यहाँ 8वटा कथा छन्, ती कथा एकदमै अप्ठ्यारा। अनि गणेशबहादुर पर्सेले यी कथा पढ्नुहोस् भनेर दिनुभयो, केही गर्दा बुझिनँ, पढिरहेँ। अनि पछि गणेशबहादुर पर्साईले पनि बुझाउनु भयो, बैरागी दाईले पनि बुझाउनु भयो, खालिङ सरले पनि बुझाउनु भयो। अनि रुचि बढ्दै गएपछि पढ्दै गएर एउटा कथामाथि एउटा समालोचना जस्तो बनाउँदै गएँ। समालोचना नभनौँ, मैले बुझेको कुरा गर्दाखेरि 8वटा कथाका 8वटा लेख भए। ती लेख बुढाहरूलाई पनि सुनाउँथेँ, ठिक छ भन्थे, सल्लाह पनि दिन्थे। त्यति वर्षमा मेरो इन्द्रबहादुर राईसँग भेटघाट छैन, तर मैले लेखेँ। अनि लेख्दै लेख्दै गएँ। अनि 49 सालतिर उहाँसँग मेरो भेट भयो। झापामा एउटा कार्यक्रममा उहाँलाई प्रमुख अतिथि ल्याइयो र त्यति बेला 49 होइन 45 सालमै पो रहेछ। 45 सालमा तेस्रो आयामको 25 वर्ष समारोह मनाइयो धुलाबारीमा। हो, त्यहाँ उहाँ आउनु पर्यो। त्यहाँ उहाँसँग कुराहरू भए, चिन्जान भए। 53 सालमा लीला लेखन भन्ने किताब छापियो। त्यति वर्षमा इन्द्रबहादुर राईसँग मैले बसेर लीलाबारेकै कुरा गरेकै थिइनँ। उहाँकै कथाहरूमाथि लेखेको यो किताब बजारमा आएपछि अब यो त सामान्य कुरा थियो मेरा लागि, तर यो नयाँ कुरा भएछ नेपाली साहित्यभित्र चाहिँ। फेरि अब कसैले पनि नछोएको मैले चलाएको छु। म त अब एउटा नयाँ केटोले। अनि प्राज्ञिक क्षेत्रमा ठुलो छलफल चल्यो यसमा। र अनि पो मलाई के भयो भने के हो यो लीला भने मलाई सोध्न थाले। मैले त भन्नु पर्यो। भन्न थालेपछि अब पढ्नु पर्यो, बुझ्नु पर्यो। अब बुझ्दा यही हो भन्ने मात्रै बुझिँदैन, यसका अनेक अर्थहरू हुन्छन्। अनि त्यसपछि म गणेशबहादुर पर्साई, बैरागी काइँला, दान खालिङहरूसँगै अनि छलफलमा लागेँ। कहिलेकाहीँ दार्जिलिङ जान थालेँ। गर्दा गर्दै म यसमा थाहा नपाइकन नचाहँदै म त यसमा त भासिँदै गएको हुँ क्या। अहिले त अब प्रवक्तै हुनुभयो नि। यो आन्दोलनको अहिलेको महत्त्वपूर्ण हस्ती नै भएर पनि अगाडि आउनुभयो, प्रयोगहरू पनि गर्नुभयो। राधालाई सम्झ्यौँ यति बेला। केले उद्वेलित गर्यो राधा लेख्नलाई? राधाको कुरा पनि के भयो भने अब लीला दर्शन भनौँ न, लीला लेखनको प्रविधि। लीला लेखन चाहिँ लेख्दाखेरि लीला लेखन हुन्छ, नलेख्दाखेरि लीला बोध हुन्छ क्या। त्यो लीला बोध भन्नेले चाहिँ मान्छेलाई एकदमै के भन्छ भने बौद्धिक बनाउँछ। यो संसारलाई बुझ्न उसलाई नयाँ तरिका देखाउँछ क्या त्यसले। किनभने यसमा देवता के अरे यो धर्म जस्तो पूजाआजा गर्नुपर्ने, आस्तिक हुनुपर्ने, यही ठिक छ भन्नुपर्ने, के भन्नुपर्ने एउटैमा रूढ भएर जान पर्दैन। हरेक कुरालाई हरेक दृष्टिकोणबाट हेर्ने एउटा नयाँ खालको सोच दिन्छ। जो लेखक छैन उसले पनि लीलाबारे ज्ञान पायो भने ऊ लीलाबोधी हुन्छ। उसको घर व्यवहार, सामाजिक गतिविधि सम्बन्धमै पनि फरक व्यक्तित्व निर्माण हुन्छ त्यो लीलाबोधी हुनेलाई। अब त्यसैले लेख्यो भने लीला लेखन हुन्छ। अब लेख्दाखेरि लेखन हुन्छ। अब म त पहिला लेखनबाट आएँ, अब बोधतिर पनि गएँ। दुइटै कुरा छ मलाई चाहिँ। अब अरूलाई त आफ्नो आफ्नो अनुभव होला। अनि अब राधाको कुरामा पनि के आयो भन्दाखेरि अब राधा र कृष्णको पूजा हुन्छ, राधा र कृष्णको भजन हुन्छ। राधा र कृष्णका मन्दिरहरू बनेका छन्, मूर्तिहरू छन्।
अब पुराण सुन्न गयो त्यहाँ एकदम चाहिँ डँडिया नाच गर्छन्, राधा कृष्णको नृत्य गर्छन्। अनि अब त्यो हेर्दै गर्दाखेरि पछि पछि गएर चाहिँ यो अनि फेरि के भन्छन् भने राधा र कृष्ण त पति पत्नी त होइन, कृष्णका त पहिली पत्नी रुक्मिणी हुन्, त्यसपछि अरू 16,108 जना अरू सहपत्नीहरू पनि भए भन्छन्। ती भित्र फेरि राधाको नाम पनि जोडिँदैन। ती 16,108 भित्र राधा छैन पत्नीका रूपमा, तर प्रेमिकाका रूपमा चाहिँ राधा मात्रै छन्। र यहाँ भजन कीर्तन मन्दिर मूर्ति मान्यता कृष्णसँग चाहिँ रुक्मिणी उनकी प्रथम पत्नी रुक्मिणी जोडिन्छन्, तर राधा जोडिन्छन्। यो त बडा चाहिँ जो विरोधाभास भयो, यो के होला त भनेर अनि जिज्ञासा बढ्दै गएपछि मैले चाहिँ अब पुराणहरू ल्याएर आफै पढ्न थालेँ। हिन्दीमा पाइन्थ्यो, संस्कृत त बुझिँदैन, हिन्दीमा पाइन्थ्यो ठुला ठुला पुराणका किताबहरू। अब गीता प्रेसबाट छापिएका धेरै पाइहाल्थे, ल्याएर प्राय पुराणहरू मैले 2-3 वर्ष जति पुराणहरू पढेँ। अनि त्यति बेलाका अब पुराण वाचक पण्डितजीहरूसँग पनि गएर पनि मेरा जिज्ञासाहरू रहे, कहिलेकाहीँ विवादहरू पनि रहे। अनि त्यस्तै त्यस्तै हुँदै गएपछि मलाई के लाग्यो भने राधा र कृष्ण, राधाको बारेमा फेरि पुराणहरूमा त्यत्रो डिटेल केही पनि छैन क्या राधाको बारेमा। कृष्णकै मात्रै छन् पुराणहरूमा, राधा त अलिकति आउने। राधाको बारेमा त बरु ब्रह्म वैवर्त भन्ने महापुराणमा राधाको बारेमा केही कथा आउँछ होइन। अनि गर्ग संहितामा अलिक वर्ता भेट्यो। अरूतिर त भागवततिर त राधाको शब्दै उच्चारण गर्न मिल्दैन भन्छन्, भागवतमा त राधा शब्दै लेखिएको छैन भन्छन्। ती सब हेर्दाखेरि चाहिँ यो चाहिँ के हो त भन्ने लागेर अनि मैले चाहिँ तुलनात्मक रूपमा अब राधाको कथा एक प्रकारले निर्माणै गरिदिएको हुँ भन्दा पनि हुन्छ, त्यो मैले गरिदिएको निर्माण हो। अब ती पुराणसँगै जोडिँदै पुराणकै रिफरेन्स लिएर पुराणकै छेउछेउ कथा त कुदेको छ, तर मैले लेखेको राधाको कथा पुराणभित्र गएर खोज्यो भने चाहिँ फेरि त्यस्तो ढङ्गको चाहिँ भेटिँदैन। त्यो भएकोले एउटा जिज्ञासा के आयो भने अब राधा र कृष्णको यत्रो कुरा हुन्छ, हाम्रो गृहस्थीमा एकछिन यो राधा र कृष्णको सम्बन्धलाई हाम्रो गृहस्थीतिर फर्काएर विचार गरौँ भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त घरमा श्रीमती हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड लिएर हिँडेको जस्तै भयो नि त राधा र कृष्णको सम्बन्ध। 16,108 वटी श्रीमती पुराणकै सङ्ख्यालाई भनेको मैले, अहिले भौतिक वादी विचारले भनेको होइन, त्यही पुराणलाई सिरानी हाल्दा पनि 16,108 वटी पत्नी हुँदा पनि फेरि अर्की एउटी चाहिँ बाहिर हुनै पर्ने। त्यो मनोविज्ञान चाहिँ के मनोविज्ञान त हो त त्यस्तो? त्यो पुरुष मनोविज्ञान मात्रै हो कि अरू कुरा पनि हो कि के हो त त्यस्तो भन्ने लाग्छ। अब महिलाको पनि के होला त भन्दा महिलाका जम्मा 5वटा पति हुन सक्दो रहेछन् द्रौपदीलाई आधार बनायो भने। महिलाले 5वटा पतिसम्म बेहोर्न सक्दो रहेछन् भने पुरुष त 16,108 वटी पत्नी बेहोरिसकेर पनि अर्की पनि एउटी गर्लफ्रेन्ड खोज्दिरहेछ है। त यो पुरुष यौन मनोविज्ञान पनि हो यो भनेको। स्त्री मनोविज्ञान र पुरुष यौन मनोविज्ञानको अन्तर कति रहेछ भन्ने पनि एक किसिमको भयो। अनि अर्को हेर्दा त के भने हामीले लु राधा कृष्णकै आदर्श लिएर हिँड्यौँ भने त हामी प्रत्येक लोग्ने मान्छेकी एउटी राधा त हुनु पर्यो नि त घर बाहिर। यो त सामाजिक पनि मिलेन होला। तर भक्तहरू त के गर्छन् भने राधा कृष्णकै भक्त पूजा गर्ने दिदी बहिनीहरू आमाहरूले त राधा कृष्णकै भजन गर्छन्, राधा कृष्णकै पूजा गर्छन्, राधा कृष्णकै कथा भनेर हिँड्छन्। तर यदि उहाँ रुक्मिणी हो र उहाँको पति कृष्ण हो भने त्यति बेला उहाँले राधा पतिकी एउटी अर्की राधालाई स्वीकार्नु होला त भन्दा त्यो त स्वीकार्नुहुन्न। यो त हाम्रो मान्यतामा एउटा चाहिँ ठुलो तनाव रहेछ भन्ने लागेर मैले त्यो किताब लेखेको थिएँ कि वास्तवमा। ओहो, इन्ट्रेस्टिङ कुरा गर्नुभयो। मैले यति बेला सलमान रुस्दीलाई सम्झेँ, भेन्टिलेटरमा हुनुहुन्छ त्यही अमेरिकामा। हामी धार्मिक पुस्तककै कुरा गरिरहेछौँ। हामी एकदम सहिष्णु समाजमा छौँ जस्तो लाग्छ। यो किताबसित तपाईँलाई नजिक रहेर कसैले केही भने त यस्तो लेख्दिस् तैँले हाम्रो दैविक पात्रहरूलाई चाहिँ यस्तो बनाइदिस् भनेर केही आयो, आक्षेप आयो, कतै केही सुन्नु पर्यो कि परेन? होइन, यो यदि यो किताबले मदन पुरस्कार नपाएको भए चाहिँ यो किताबले 1-2वटा दुर्घटना बेहोर्थ्यो क्या। यो किताबले त्यो के भएको भन्दाखेरि अब साझा प्रकाशनले त्यो किताब छाप्यो काठमाडौँमा। त्यो असारतिर काठमाडौँमा त्यो किताब साझाले चैत्रतिर छाप्यो, असारमा काठमाडौँमा त्यो किताब को एउटा परिचर्चा कार्यक्रम विमोचन तथा परिचर्चा गराइयो। म झापाबाट आएँ। अनि
त्यसपछि त्यो किताबको अब बिक्री हुन थाल्यो, चर्चाहरू हुन थाल्यो, पत्र पत्रिकाहरूमा त्यसका चाहिँ अब समाचारहरू आउन थाले। अनि यो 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 विषयमा लेखिएको छ भन्ने आएपछि चाहिँ अब सबैले पढ्ने भए। त्यसमा केही पुराण वाचक गुरुहरूले अथवा भनौँ न अब यो धार्मिक समुदायभित्रका पाठकहरूले पनि पढ्न थाल्नु भयो, पढ्ने स्वाभाविक कुरा थियो। अब झापामा चाहिँ के छ भन्ने, झापा चाहिँ अचम्मको जिल्ला भन्छु म। झापामा साहित्यिक शक्ति पनि ठुलै छ, झापामा राजनीतिक विविधता पनि धेरै छ, धार्मिक विविधता बहसहरू पनि झापामा धेरै छन् होइन, धेरै छन्। त्यसो हुनाले जसरी विविध राजनीतिक सक्रियता झापामा छ त्यस्तै धार्मिक सक्रियता पनि छ। त्यहाँ पनि विभिन्न धर्मका सम्प्रदायहरू अनेक चलेका हुन्छन् त्यहाँ। अब त्यसमध्ये अब यो सनातन समुदाय भनौँ न, पुरेतहरू पण्डितहरूको पुराण वाचकहरूको सङ्गठन छ, धार्मिक सङ्गठन छ, ठुला मठ मन्दिरहरू छन्। त्यसमा चाहिँ त्यति बेला के थियो भने अर्जुनधारा, अहिले अर्जुनधारा नगरपालिका भयो, पहिला अर्जुनधारा गाउँपालिका थियो। अर्जुनधारा मन्दिरको नामबाट त्यो गाउँपालिकाको नाम थियो, अहिले नगरपालिकाकै नाम भयो। त्यो अर्जुनधारा मन्दिर चाहिँ पूर्वको पशुपतिनाथ भनेर भनिन्छ त्यसलाई। त्यो पेगोडा शैलीमै बनेको मन्दिर पनि छ त्यो। अनि त्यहाँका चाहिँ अब आचार्य हुनुहुन्थ्यो अनि पुष्पलाल निरौला आचार्य हुनुहुन्थ्यो। उहाँ चाहिँ विश्व हिन्दू महासङ्घको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्थ्यो। अब उहाँकामा यो कुराहरू पुग्यो होला। पुगेपछि अब उहाँले पनि आफ्नो सङ्गठनको आफ्नो भएको हुनाले उहाँले पनि त्यो उजुर त सुन्नु पर्यो होला। त्यसकारण मिटिङहरू भएछन् अर्जुनधारा मन्दिरमा। मिटिङ हुँदाखेरि त्यहाँ विभिन्न पुरै पण्डितहरूले चाहिँ बहस गरेर यो चाहिँ के भयो भने यो हाम्रो चाहिँ आस्थामाथिको आक्रमण हो, यो हाम्रो भगवान्लाई चाहिँ मान्छे बनाइयो र भगवान्लाई कृष्ण भगवान्लाई मान्छे जस्तो कमजोर पात्र किन बनाइयो, यो हाम्रो धार्मिक आक्रमण हो, यस्तो यस्तो भन्ने त्यहाँ बहसहरू भएछन्। र विभिन्न मतहरू भए त्यहाँ। कसैले किताब बहिष्कार गर्नुपर्छ भन्ने, कसैले किताब जलाउनु पर्छ भन्ने, कसैले लेखकलाई उपस्थित गराएर यहाँ स्पष्टीकरण गर्नुपर्छ भन्ने थुप्रै मतान्तरहरू भए। तर त्यहाँ केही निर्णय भएन छ। अनि त्यहाँबाट उठेर आउने केही अब मेरै शुभचिन्तक साथीहरू पनि त्यहाँ थिए रहेछन्। उनीहरूले फोनमा मलाई यस्तो यस्तो कुरा भइरहेछ तपाईँको बारेमा, आज केही निर्णय भएन, तर केही न केही पक्कै यसको बारेमा प्रतिक्रिया आउँदैछ है दाइ भने। मैले पनि ठिकै छ, आयो भने मलाई त के छ र, मैले जे गरेको त्यही भन्ने हो। उहाँले आफ्नो विचार भन्न सक्नुहुन्छ, आफूलाई के अरे आफ्ना चित्त दुखेका कुरा राख्न सक्नुहुन्छ। यो त साहित्य हो, समालोचना त हो नि। त्यो पनि मेरो कृतिमाथि समालोचना भइरहेछ, त्यसले मलाई त पिकै पर्दैन भने। तर पछि निकै नै त्यो बढ्दै गएपछि अब अलिक फरक प्रकारले नि त्यो विवाद बढ्छ धार्मिक तरिकाबाट भन्ने लागेपछि मैले के भने ठिकै छ, मैले खबर पठाएँ, तपाईँहरू सबै गुरुजीहरू एकातिर बस्नु, मलाई एकातिर राख्नु। हाम्रोमा पहिला पनि चाहिँ के अरे शास्त्रार्थको चलन चलेकै थियो। अब अनि तपाईँहरू प्रश्न गर्नु, म उत्तर दिन्छु, म प्रश्न गर्छु, तपाईँले उत्तर दिनु। तपाईँहरूको उत्तर दिन सकिनँ भने मलाई केही गाह्रै छैन, किनभने म मान्छे होइन, संस्कृतको म ज्ञाता होइन, म त साहित्यकार हुँ। तर मैले सोधेको प्रश्नको उत्तर तपाईँहरूले दिनु भएन भने चाहिँ त्यो सङ्कट चाहिँ फेरि तपाईँहरूले बेर्नु है। यो किताब चाहिँ लेख्न मैले 3 वर्ष पढेको छु। यो सबै छ, तपाईँहरूले जो पुराण पढ्दै हिँड्नुहुन्छ, तपाईँहरू पैसा लिएर पढ्नुहुन्छ, म चाहिँ पढ्न पढेको हुँ। त्यस कारण मेरा आफ्ना जिज्ञासाहरू छन्, ती जिज्ञासाको उत्तर चाहिँ तपाईँहरूले दिनुपर्छ। किनभने त्यो शास्त्रार्थमा समाजै हुन्छ, त्यहाँ सबै मान्छे आउँछन्, मञ्चमा हामी त्यो काम गरौँला भन्ने खबर पठाएँ। त्यसपछि गज्याङ हुँदै थियो। त्यसको 1-2 महिनापछि मदन पुरस्कार घोषणा भयो। मदन पुरस्कार घोषणा भएपछि यो समस्या, यो हल्ला चापचुप भयो। त्यसपछि कसैले कुरै उठाएन। तर उहाँहरू मसँग चित्त दुखाइरहनु भयो। पछि पनि पुष्पलालजीले मर्ने बेलासम्म पनि चित्त दुखाइरहनु भयो र उहाँहरूको एउटा समुदाय अहिले पनि चित्त दुखाएकै छ। त्यही त, यो मदन पुरस्कारले लेखकलाई आर्थिक हिसाबले फाइदा गर्ने हो अथवा अरू हिसाबले पनि ख्याति बढी नै दिने हो? होइन, मदन पुरस्कारले व्यक्तिगत मैले त पुरस्कार पाएपछि एउटा चर्चा चलेको थियो क्या बजारमा। मलाई चाहिँ त्यो पुरस्कारको घोषणा भएपछि
तत्कालै कान्तिपुर टेलिभिजनले अन्तर्वार्ता लेखेको थियो तात्कालिक भनौँ न घोषणा हुने बित्तिकै। अनि अब फोनबाट मैले जब भन्दाखेरि के भनेको थिएँ भने उनीहरूले के सोधे भने त्यति बेला 2 लाख रुपियाँ थियो। अनि यो 62 सालको कुरा, 63 साल भनौँ न, यो 62 को किताबलाई 63 को लागि दिएको, 62 को लागि, तर 63 सालमा पैसा पाइने हो। के गर्नुहुन्छ त तपाईँले एकैचोटि यत्रो चाहिँ 2 लाख रुपियाँ पाउनुभयो, अब यो पैसा के गर्नुहुन्छ भन्ने प्रश्न थियो। मैले के भने अब यो मेरो त एउटा घर बनाएको यो घरै अपुरो छ, यसको चाहिँ फिनिसिङ गरेको छुइनँ, कम्पाउन्ड वालहरू पनि हालेको छैन, यसको छजे सजी पनि केही पनि बनाएको छैन। अब बाहिर त मैले प्लास्टर पनि हानेको छैन, अब यो घरै आधाउधी छ। यो मैले एकैचोटि यति पैसा पाएँ, म त पहिला काम त यही घर फिनिसिङ गर्छु भने क्या। त्यो कुरा गएपछि त्यसका दुईटा प्रतिक्रिया, एउटा चाहिँ ठिकै भनिस् भन्ने भयो, अर्को चाहिँ ठ्याक त्यस्तो भनिरहनु पर्छ, त्यो त आन्तरिक काम थियो, पछि त्यही गरे पनि हुन्थ्यो, तर समाचारमै यो अन्तर्वार्तामै घरै पनि बनाउँछु, घरै तयार गर्छु भने चाहिँ किन भन्नु, अरू कुरा भन्नु पर्थ्यो भन्ने कुराहरू आए। फोनमा पनि कुरा आए, कसैले पत्र पत्रिका पनि लेखे। अनि मैले के भने म लेखक हुँ र मलाई लेखक बनाउनमा मेरो परिवारको योगदान छ, छोराछोरीको छ, श्रीमतीको छ, त्यति बेला आमा त हुनुहुन्न थियो। त उनीहरूले सम्पूर्ण समय मलाई दिएर मसँग केही पनि के अरे माग नगरेर सबै काम मलाई छोडिदिएका छन्। अनि त्यस बापत जम्मा एकपल्ट अलिकति पैसा आउँदैछ, मैले त्यो पैसा चाहिँ कुनै मन्दिरको गजुर बनाउनु पर्ने वा कुनै स्कुलको टिन हाल्नु पर्ने त के काम छ त? मलाई पुङ्गिसरी आएको भए गर्थेँ होला। मेरो घर नाङ्गो छ, म त्यो पैसा लिएर अर्का कुनै स्कुलको च्यादर हाल्दै हिँड्ने अथवा कुनै मन्दिरमा गएर गजुर लगाइदिनु पर्ने अवस्था त मेरो आइगएको छैन। जे हो त्यही हो, म त ढाँट्ने मान्छे होइन। मेरो जे आवश्यकता म त्यही भन्ने हो। यो अब सुन्दा राम्रो सुन्ने होला, तर नसुन्ने पनि फरक पर्दैन भनेर मैले फेरि कति पत्रकारहरूलाई मैले उत्तर दिएको थिएँ क्या त्यति बेला। गर्न पनि त्यही नै गर्नुभयो कि अलि फरक गर्नुभयो त? होइन, त्यही नै गरेँ नि। त्यो पैसा उब्रियो, त्यति गरिसक्दा 20-25 हजार पैसा पनि उब्रियो क्या त्यति बेलाको भाउमा, हो कि? सबै खुसी भए, परिवार खुसी भए, घर कम्प्लिट भयो, राम्रो भयो, फिनिसिङ भयो। अनि पछि पनि मैले त्यो भिडियो गरेर पनि देखाएँ, लो मैले यो पैसाबाट पाएको घर यस्तो बनाएँ भनेर, है। भन्नुको अर्थ मैले के अझै अलिकति परलैजार के भन्न चाहन्छु भने तात्कालिक त्यो पैसाले मेरो त्यत्रो काम गरौँ। त्यसपछि त के भयो भने त्यो मदन पुरस्कार त झापा जिल्लामा त्यति बेला कसैले पाएको रहेनछ क्यार। अनि झापामा त त्यो एउटा म त प्रधानमन्त्री भयो जस्तो भयो। हरेक स्कुलले, हरेक सङ्घ संस्थाले अभिनन्दन गर्ने, बोलाउने, खाता लगाइदिने, गाउँ गाउँमा जानुपर्ने। 2 महिना जति त मैले त्यही काम गरेँ। 250 वटा त त्यो अभिनन्दन पत्रहरू घरमा फेला भयो क्या, होइन? अनि त्यसपछि त हरेक ठाउँमा मलाई के गर्न थालियो भने अस्ति उति चाहिँ मलाई आसन ग्रहण पनि खासै गराउँदैन थिए। अब चाहिँ मलाई प्रमुख अतिथि बन्न थाले, हेर्नुहोस्, हो कि? 64 सालमा म काठमाडौँमा मेरो जागिर सर भएर हेड अफिस आएँ कृषि विकास ब्याङ्कको। काठमाडौँका पहिला काठमाडौँमा आउँदा म पछाडिको बेन्चमा बसेको हुन्थेँ, कसैले केही भन्दैन थिए। अब म काठमाडौँ आउँदा त मलाई त कसैले प्रमुख अतिथि, कसैले विशेष अतिथि केही नभए पनि मदन पुरस्कार प्राप्त कृष्ण धरावासीलाई मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्छु भन्न थाले, हेर्नुहोस्, हेर्नु है। अब मेरो त्योभन्दा अगाडि मेरा 12वटा किताब छापेका थिए म जाँदाभन्दा पहिला। तर मलाई एकैचोटि मदन के अरे त्यो प्रमुख अतिथि, विशेष अतिथि, मञ्चमा आसन ग्रहण गराउने त त्यही मदन पुरस्कार भन्ने नाम त रहेछ नि। मेरो योग्यता त त्यो राधा नलेख्नुभन्दा पहिले पनि त शरणार्थी, अघि तपाईँले भने शरणार्थी, आधा बाटो, झोलादेखि लिएर चाहिँ नारीभित्र त्यस्तो के छ हजुर, उत्तमजंग सेनापतिको आलु, बालकराको सूचना, कयौँ किताबहरू त चर्चामा थिए नि, छन चाहिँ। त्यो अतिरिक्त किताब बिके, अब रोयल्टी पनि राम्रो पाउन थालियो भने आर्थिक रूपमा, अब साहित्यिक रूपमा, अनि त्यो माथिल्लो तहमा त्यसले पुरै हाल्यो। त्यसो भएको हुनाले मदन पुरस्कार पाउनु र नपाउनुको फरक चाहिँ मलाई अनुभव भएको छ। अब अझै अरू पाउनेहरूलाई के भएको छ थाहा छैन, तर मलाई चाहिँ त्यसले एकदमै कल्याण गर्यो क्या वास्तवमा। अनि त्यो लेख्ने बेलामा कुनै दिन लोभ थियो, मदन पुरस्कार पाउला, यो पाउला भन्ने लोभ पनि त हुन्छ नि त, होइन? भित्र कुनै राम्रो कुरा लेखिराख्दा रिकग्निसन होस्, कसैले पत्याइदियोस्,
समाजले पनि स्वीकृति दियोस् पुरस्कारकै रूपमा भन्ने पनि हुन्छ। कतै कतै अन्तर कुन्तरमा थियो, त्यो लोभ थियो? होइन, किन नहुनु? त्यो त अब मैले भने त, म सुरुमा लेख्दा पनि अरू साथीहरू दौडेर पुरस्कार पाउँथे, मलाई पनि पुरस्कार आउन पाए हुन्थ्यो जस्तो लागेर म कविता लेख्थेँ भने नि अघि, होइन? अब त्यो पुरस्कारको महत्त्व बचैदेखि थियो भने देशको यत्रो ठुलो पुरस्कार मैले पनि पाए हुन्थ्यो भन्नु लाग्नु त स्वाभाविक थियो। तर त्यो त्यत्तिकै पाइने चिज त होइन। वर्षभरि छापिएका मध्ये पनि त्यहाँ दर्ता भएका, छापिएर त्यहाँ दर्ता भएका मध्येको उत्कृष्टले त्यो पुरस्कार पाउने हो। अब कहिले विवादमा पर्छ, कहिले पर्दैन, त्यो फाल्टै कुरा हो, संस्थाको कुरा। तर एउटाले मात्रै पाउने हो। वर्षमा एउटाले पाउँछ, त्यही वर्ष कहिले पाउँछ, अर्को वर्ष फेरि नयाँले नि पाउने हो। दोहोऱ्याएर पहिलो छुटेकाले दोहोऱ्याएर पाउँदैन भनेपछि त्यो त कत्रो ठुलो च्यालेन्ज हो त त्यो पुरस्कार पाउनु भनेको। त्यो कुरा थियो। अनि तपाईँले अघि भने जस्तै शरणार्थी उपन्यास छापेपछि मलाई एकपल्ट जोस चलेर मैले आफै लगेर दर्ता गरेँ। मलाई ककाले भने पनि तेरो राम्रो मदन पुरस्कारमा हालिदिए भने म पनि फुरुक्क भएर लगेर गरेँ। अब तर पछि त्यो किताबले पुरस्कार पाएन। अब नपाएपछि मलाई के लाग्यो भन्दा हामीले मेरो पाउने बेला भएको रहेनछ, अथवा हामी टाढाका मान्छेहरू त्यहाँ मूल्याङ्कनभित्र पुग्दैन होला, अथवा मेरो किताबभन्दा अरू नै किताब राम्रा भयो होला भने मैले चित्त बुझाएँ। त एउटा कुरा के भने कमसेकम मदन पुरस्कारको कमिटीले त मेरो किताब त पढ्यो नि त, कम्तीमा पनि, नत्र तिनीहरूले नपढ्न सक्थे भनेर चित्त बुझाएँ। त्यसपछि मदन पुरस्कार मेरो पहुँचको कुरा हो भन्ने लागेन र पछि मैले आधा बाटो छाप्यो, त्यो पठाइन, झोला किताब छाप्यो, पठाइन। कुनै किताब पनि मैले लगेर अब त्यहाँ पठाउन छोडेँ, किनभने त्यो त्यति पाइने चिज हो जस्तो लागेन। यो राधा पनि साझा प्रकाशनले छापेर, साझाले चाहिँ त्यो वर्ष छापेका साहित्य कृतिहरू मध्ये 20वटा जति चाहिँ साहित्य कृति लगेर मदन पुरस्कारमा बुझाउँदो रहेछ। अनि मलाई चाहिँ त्यति अब होम भट्टराई अहिले पनि साझामा हुनुहुन्छ। अनि उहाँले चाहिँ दाइ तपाईँको किताब पनि हामीले साझामा लगेर दर्ता गरिदिउँ, राम्रो छ है, हामीले त आश पनि गरेका छौँ भन्नुभयो। मलाई त अब त्यो म झापामा थिएँ, मदन पुरस्कार एकपल्ट पहिला पुगेकै हो। अब यो यसै पनि यो राधा किताब अलिकति अलि बहस विवादमा जान सक्ने किताब पनि हो। यो किताबले पाउला भन्ने मलाई अपेक्षै थिएन। साझाले नियमअनुसार पठाइदिएको छ, अब कोहीले पाउला नपाउला। मैले चासो खोजी कहिले केही पनि गरिनँ, त्यतातिर मैले पटक्कै ध्यान दिइनँ। त एकैचोटि मलाई टेलिफोन आयो कान्तिपुरबाट, तपाईँलाई बधाई भनेर। अब के भयो भने यस्तो भयो भने म त थ्रिलिङ, अब अनएक्सपेक्टेड, कल्पनै नगरेको कुरा भएको हुनाले सक भयो क्या मलाई त। मलाई त सास बढे जस्तो, जिउ कामे जस्तो, शरीर फुले जस्तो भयो। अब केटाकेटीले सँगसँगै सुने, सबैजना एकदम चाहिँ त्यो कत्रो आतङ्क भयो जस्तो घरभरि ठुलो स्वरले सबैजना कराए। अब त्यसो भएको हुनाले एकपल्ट मैले प्रयत्न गरेको थिएँ, त्यसपछि नभएपछि मैले त्यसमा बसी नलागेको। तर यो साझालाई जस दिन्छु, उसले छापो पनि त्यहाँ दर्ता पनि गरिदिएछ। नगरिदिएको भए अर्कैले पाउँथ्यो होला, कमसेकम गरिदियो, गरेपछि पायो। त्यही भएर यसमा चाहिँ सबभन्दा जस चाहिँ साझा प्रकाशन र त्यहाँका त्यति बेलाका अध्यक्ष, जिएम, कर्मचारी साथीहरूकै छ। म यसमा अलिकति जोडेँ है त। मैले मदन पुरस्कार पाउने अथवा अरू भनौँ न नोबेल प्राइज पाउनेदेखि अरू विभिन्न पुरस्कार पाउनेहरू लेखकहरूको अन्तर्वार्ता पढ्दा र उनीहरूलाई सुन्दा चाहिँ के भन्छन् भने मैले त्यो पुरस्कार पाइसकेपछि मेरा पुराना किताबहरूको पनि बिक्री बढ्यो, मेरो रिकग्निसन चाहिँ एकदमै धेरै भयो भनेर भनेको सुनेको छु। तपाईँको केसमा पनि त्यही हो? तपाईँको यो राधा मात्रै बिकेन कि शरणार्थीहरू पनि खोजिए, पुराना आधा बाटोहरू पनि खोजिए, तिनीहरूको बिक्री पनि अकस्मात धेरै बढे जस्तो भयो? होइन, त्यो त हुँदो रहेछ। अहिले पनि चलिरहेछन् नि किताब त, अहिले पनि बिकिरहेछन्, होइन? कुन बढ्ता कुन कम भन्ने कुरा आफ्नो ठाउँमा छ। तर मेरा प्राय जम्मै किताबहरू नै बिकिराखेकै छन्। वर्षमा हरेक एक दुई वर्षमा मेरा किताबहरू 10-12वटा किताब त दोहोरिएर छापिरहेको पनि देख्छु म। अनि अब खोज अनुसन्धानका काम पनि भए, थेसिस एमएमै मात्रै झन् 135 जति थेसिस त 2-3 वर्ष पहिला भइसकेको मसँग रेकर्ड थियो। अब अहिले पछिल्लो कालमा एमफिलमा थेसिस गर्ने, पिएचडी 1-2 जनाले पिएचडी को काम गरिरहेको छु भन्छन्। त्यो हिसाबले के भने त्यो मदन पुरस्कार को आकर्षणले नै मेरा किताबहरू मान्छेले दोहोऱ्याएर पढ्न थालेर तिनमा थेसिस गर्नुपर्ने देख्न थाल्यो होला नि त। त्यो हिसाबले त्यसको त ठुलो छ क्या, मदन पुरस्कार पाउनु नपाउनुमा अथवा त्यसमा ठुलै फरक पर्दो रहेछ भन्ने मलाई लाग्छ।
अनि तपाईँले त्यसपछि लेखेका किताबमा चाहिँ लेखकलाई चाहिँ कतिको त्यो प्रेसर पर्यो त, दबाब भयो कि भएन? ल अब मैले चाहिँ यो मदन पुरस्कार पाएको मान्छेले लेखेको जस्ता तस्ता त लेख्न भएन, अझ लेख्नु पर्यो भनेर जोडबल भयो कि होइन म यस्तै लेख्दै थिएँ, यस्तै मध्ये एउटाले पायो भन्ने भयो? होइन, मलाई त्यस्तो खालको चाहिँ यो आफ्नै किताबलाई जित्ने अर्को किताब ल्याउनु पर्छ कि पर्दैन भन्ने मलाई लाग्दैन। म त अघि भने मैले म विषयको खोज गरेर लेख्छु। मेरो भाषा शैली छ, त्यो भाषा शैलीमा विषयको खोज गर्दा कुनै कमजोर विषय होला किताब कमजोर बन्ला, कुनै राम्रो विषय होला किताब राम्रो होला, होइन? जस्तो भनौँ न, अब राधा किताब पछाडि तपाईँ भन्ने उपन्यास छापियो। त्यो तपाईँ भन्ने उपन्यास त कति मान्छेलाई थाहै छैन। त्यो थाहा नहुनुको कारण के हो भने राधाको बजारमा यति ठुलो हल्ला रहेछ कि त्योभन्दा पछि आएको किताब मान्छेले थाहै पाएनन्, हो कि? त्यो तपाईँ भन्ने किताब चाहिँ नि यो जनयुद्धसँग जोडिएको किताब हो र मैले अहिलेसम्म प्रयोग गरिएका मेरो लेखन प्रयोगमा सबैभन्दा बढी प्रयोग मैले 1 मिनट रोकेँ है। एउटा प्रश्न आएको रहेछ, यो जोड दिँदा तपाईँलाई उत्तर दिन एकदम सहज हुन्छ। मिलन श्रेष्ठ भन्ने श्रोताले के भन्नुभयो भने लेखाइको हिसाबले तपाईँको तपाईँ उपन्यास नयाँ प्रयोग थियो भने उपन्यासको विषयवस्तु पनि सशक्त नै थियो, तथापि तपाईँ अन्य सृजनाहरूको तुलनामा यसलाई तपाईँका अरू सृजनाहरूको तुलनामा तपाईँका पाठकहरूले यसलाई कम रुचाए। उक्त उपन्यासमा भएको प्रयोग सान्दर्भिक थियो कि थिएन, के मान्नुहुन्छ भनेर उहाँले सोध्नु भएको छ। यसैमा जोडेर ठिक प्रश्न। अब यसमा कस्तो भन्दाखेरि अब एक त त्यो राधाको बजार हल्लाले त्यसलाई पाठकसम्म पुग्न अलिकति रोकेछ भन्ने लाग्छ मलाई। अर्को कुरा प्रयोग लेखन चाहिँ के हुन्छ भने प्रयोग लेखन सबै पाठकहरूलाई रुचिकर हुँदैन पनि। अब सबैले त्यो प्रयोग लेखन मन पनि पराउँदैनन्। अनि सरर कथा बग्नु पर्नेमा बिचमा चाहिँ त्यो अप्ठ्याराहरू चाहिँ ब्रेकिङहरू आयो भने पनि कतिपय पाठकहरूलाई त्यो मजा लाग्दैन। अब तपाईँ उपन्यास चाहिँ अब के भने एक त दोस्रो पुरुषमा लेखिएको छ। नेपाली साहित्यमा दोस्रो पुरुषमा लेखिएको किताबै उपन्यासै चाहिँ यही पनि होला भन्ने पनि लाग्छ मलाई, हो कि होइन? अनि अब एक त दोस्रो पुरुषमा छ, तमा छ, तपाईँबाट छ, म अथवा ऊ भनेर अरू सबै कथा र उपन्यासमा म अथवा ऊ भनेर प्रयोग हुन्छ। तर यसमा त भनेर प्रयोग भएको छ, एउटा त्यो छ प्रयोग। अर्को यो किताबभित्र लेखक पाठक र पात्र तीनवटा सँगसँगै छन्। कति बेला लेखक हो, कति बेला पाठक हो, कति बेला पात्र हो भन्ने कुरा। पाठक पनि ती छन्, समालोचना पनि ती भएको छ, सिर्जना पनि ती भएको छ। यो अलिक बढी प्रयोग भएको किताब भएर बढी प्रयोग मन नपराउनेले मन पराएनन् होला, होइन? अब विषयवस्तु पनि कसैको रुचिकर नरुचिकर होला, किनभने जनयुद्धसँग जोडेको विषय छ। तत्काल जनयुद्ध चलिराखेकै बेला थियो लेख्दाखेरि। अब त्यसलाई जनयुद्धलाई मन पराउने मन नपराउने कुरा पनि होलान्, अनेक कारणहरू होला। तर मलाई के लाग्छ भने म जे लेख्छु त्यसमा लेखनकालमा म चाहिँ एउटा कुरा चाहिँ यहाँ थपौँ। लेखनकालमा चाहिँ म व्यक्ति चाहिँ निरपेक्ष मनस्थितिले उपस्थित हुन्छु क्या। निरपेक्ष मनस्थिति भन्न खोजेको के भने मेरा विभिन्न व्यक्तिगत आग्रहहरू छन् नि, मेरा धार्मिक, सामाजिक, राजनीतिक, पारिवारिक अनेक धारणाहरू बोकेकै मान्छे हुँ। सबै मान्छे त्यस्तै हुन्छौँ, मेरा पनि ती धारणा छन्। मेरो राजनीतिक विचार बेग्लै होला, मेरो धार्मिक विचार बेग्लै होला, मेरो पारिवारिक कुरा अनेक विचार बेग्लै हुन्छ मसँग पनि अरू सरकै। तर लेखनकालमा चाहिँ मैले ती सबै चिजहरूबाट चाहिँ आफूलाई मुक्त राख्नुपर्छ लेखिरहँदा। मेरो कहिले लेखक भनेको त्यो हो भन्ने मेरो मत हो कि जो आफ्नो आस्थाका विरुद्ध पनि लेख्न सक्छ त्यो मात्र सफल लेखक हो भन्ने मलाई लाग्छ क्या। म मेरो आस्थाका विरुद्ध कतिसम्म लेख्न सकिरहेको छु त्यो त पाठकहरूले भन्छन्, तर म कोसिस गर्छु कि आवश्यक पर्यो भने म आस्थाका विरुद्ध पनि लेख्न सकूँ। मेरो प्रयत्न त्यो हो। र कतिपय मेरा किताबहरूमा ती चिजहरू भेटिन्छन्। म जनयुद्धको पक्षधर लेखक होइन, तर तपाईँमा, राधामा मैले जनयुद्धको पक्षधर लेखक जस्तो पनि देखिन्छु। राधै किताबमा पनि तत्काल नेपालको राजनीतिमा जनयुद्ध जुन चलेको थियो त्यति बेला, अहिले त अब नेताहरू सबै अब के भने पतन भएको अवस्था छ, तर त्यति बेला बाबुराम र प्रचण्डको नाम र जनयुद्धसँग जोडिएको अवस्थामा उनीहरूको व्यक्तित्व के थियो भन्ने कुरा सबैलाई थाहा छ। राधामा कृष्ण र बलरामको भूमिका करिब करिब बलराम के अरे प्रचण्ड र बाबुरामकै सर हो। गाउँबाट सहर घेर्ने भन्ने उनीहरूको चाहिँ युद्धको उद्देश्य अनुसार
त्यहाँ पनि गाउँबाट युद्ध गर्दै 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 कंशको दरबारमा पुगेर कंश वध गरेर गणतन्त्र ल्याएको छ। आखिरी त प्रकारान्तरले माओवादी जनयुद्धकै परिणाम हो नेपालको गणतन्त्र। त्यो त पछि आयो, राधा छापिएपछि आयो गणतन्त्र। भनेको अर्थ म के अरे माओवादी जनयुद्धको पक्षधर वैचारिक मान्छे थिइनँ, तर त्यहाँ लेख्दा होइन यस्तो त नलेखौँ, यो त बाबुराम र प्रचण्डको सपोर्ट जस्तो होला भन्ने मैले सोचेको भए त्यो किताब त हुने थिएन भन्नाले त्यो भएको हुनाले चाहिँ कतिपय पाठकहरूलाई आफ्ना आफ्ना मतका आधारले आस्थाका आधारले हेर्दा मेरा किताबहरू कतिपयका लागि चाहिँ फरक पर्लान्। त्यसलाई चाहिँ म अर्थ राख्दिनँ, किनभने म लेखनकालमा चाहिँ म जे हो त्यही लेख्ने कोसिस गर्छु र त्यस्तो भएको हो। र उहाँले सोधेको प्रश्नको उत्तर ठिक हो, किनभने धेरै पाठकहरूले त्यसलाई अहिले पनि पढेका छैनन्। सही हो। यो विषयमा हामी कतै तन्किन सक्छौँ है? 1 घण्टा 10 मिनट भयो। तपाईँलाई सहज भएको छ भने अलि तन्क्यौँ, नसहज मलाई त के फरक पर्छ र तपाईँहरूको केही जिज्ञासा भए सोध्नु न। हुन्छ। त्यसो भने म अब तपाईँलाई अब बृहत कुरा हुन्छ, तेस्रो आयाम र लीला लेखनको बारेमा चाहिँ अर्को छुट्टै कार्यक्रम गरौँ जस्तो लाग्यो। त्यो विषय गम्भीर छ, अर्को ठुलो विमर्शको पनि खाँचो गर्ला, त्यति बेला कुरा गरिएला। म तपाईँलाई तपाईँको झोला कथाले धेरै सम्झिन्छन्। आमा दिदीबहिनी हाम्रो परिवारहरूले सम्झने, एकदमै सम्झने कथा बनेको छ। एउटा इतिहास पनि बोकेको छ, अलिअलि विवाद पनि छ, अलिअलि नविवाद पनि छ। विवादित त के नहोला। त्यसको त्यो सिनेमा बनिसकेपछि तपाईँ पनि खेल्नु भएको छ है? त्यहाँ कस्तो रह्यो त्यो अनुभव? अब त्यसमा चाहिँ कस्तो भने अब कथा जस्तो छ त्यस्तै त फिल्म बनाउन सकिँदो रहेनछ होइन। किनभने त्यो फिल्मको सुटिङमा पनि ठाउँ ठाउँमा त म गइनँ, तर निर्देशकसँग कलाकारहरूसँगको उडबस चाहिँ मेरो भइरहनु पर्थ्यो। उनीहरूलाई मैले एउटा कुरा चाहिँ मैले यादव भाइलाई के भनेको थिएँ भने, पहिलो त तपाईँ यो कथामा फिल्मै नबनाउनुहोस्, पहिलो कुरा। किनभने यो कथामा फिल्म चल्छ कि चल्दैन, नेपालमा फिल्म हेर्ने मान्छेहरूको ट्रेन्ड नै अर्कै खालको छ। किनभने यसमा गीत हुँदैन, नाच हुँदैन, यसमा केही पनि हुँदैन। पहिलो त यो नबनाउनुहोस्। बनाउनुहुन्छ भने पनि यसलाई फिल्मी मसला हाल्नुहुन्छ भने म तपाईँलाई स्वीकृति दिन्न। यो कथा जस्तो छ त्यसै गरी सुरु भएर त्यसै गरी अन्त्य हुन्छ र बिचमा तपाईँले कुनै फिल्मी मसला हाल्नुहुन्न भने मात्र मेरो स्वीकृति रहनेछ भने मैले चाहिँ प्रश्न रूपमा उहाँहरूलाई भने। भन्दाखेरि होइन दाइ, तपाईँ पनि सँगै बस्नुहोस् र हामी त्यो तपाईँकै अनुसारले गर्छौँ, हामी बाहिर कुरा हाल्दैनौँ भनेको हुनाले मैले स्वीकृति दिएँ। त्यही अनुसारले फिल्म बनाउने क्रम भयो। त हुँदै जाँदा पनि के भयो भन्दाखेरि धेरै कुरा फिल्ममा चाहिँ पात्रले संवादमा भन्दा पनि यो दृश्यहरूले, क्यामेराले दृश्यबाट बताउँदो रहेछ, एउटा कुरा त मैले बुझेँ। अनि अर्को कुरा अब लामा लामा संवादहरू पात्रलाई बोलाएर त्यो झन्झट पनि दिन मिल्दो रहेनछ, छोटा छोटा संवाद बनाउनु पर्दो रहेछ। अनि अब एउटा कथालाई पुरा त्यसको दिँदाखेरि त्यो अब 3 घण्टाको फिल्म पनि हुन सक्थ्यो होला लामो पार्दा। अब तर हामीले 1.5 घण्टाको मात्र बनाउँछौँ भनेका थिए। 1.5 घण्टाभित्र त्यो गर्नुपर्दा धेरै त्यो कुराहरू चाहिँ कथामा जे छ त्यसलाई घटाउँदै लानु पर्यो। घटाउँदै लाँदाखेरि अब कति केही त्यो कथामा भएका केही महत्त्वपूर्ण संवादहरू पनि त्यहाँ छुटे। त्यही हुनाले कथाको जतिकै सन्तुष्टि छ कि छैन भनेर लेखकलाई सोद्धा कथा जति सन्तुष्टि त मलाई भएन। तर पनि धेरै सन्तुष्टि किन भयो भने अरू पनि नेपाली फिल्म हेरिरहेको हुनाले तीभन्दा यसमा बढी नै कुरा आए र मेरै प्रकारले आयो भने लेखकीय सन्तुष्टि मलाई आफै भयो। ओके, अब पछि ओस्करमा पनि अब त्यो के सिस्टमले हो, ओस्करमा पनि पठायो भन्थे। अब त्यो ठिकै छ, त्यसले त्यति इज्जत पाएछ, राम्रै भयो। अनि अब एउटा चाहिँ हामीलाई के समस्या थियो भने त्यहाँ फिल्म त हामीले बनाउने भयौँ, तर अब त्यो के छ भने चितामा बस्ने जुन महिला हो त्यो त निर्वस्त्र हुनुपर्छ। त्यहाँ त निर्वस्त्र हुनुपर्छ। अब त्यो नायिकालाई निर्वस्त्र कसरी बनाउने भन्ने कुरामा नायिकालाई निर्वस्त्र बनाउने कुरामा उनलाई तयार गर्नु पर्यो। निर्वस्त्र भन्नाले नाङ्गे त हुँदैन, त्यो एउटा त्यो निर्वस्त्र जस्तो देखिने लुगा त पाइँदो रहेछ लगाउने होइन। अनि तर अब त्यो लगाएर निर्वस्त्र जस्तो देखिन पनि त तयार हुनु पर्यो नि, साहस त चाहियो नायिकालाई। अनि गरिमा पन्त खेल्न तयार हुनुभयो। अब हो त्यहाँ चाहिँ उहाँलाई अप्ठ्यारो मान्नुभयो। त्यसपछि उहाँसँग मेरो 2-3 पल्ट बसाइ भएर मैले उहाँलाई भने, बहिनी
तपाईँले यो साँच्चै नै कुनै कस्टम लुगाहरू नलाइ बस्नुभयो भने पनि तपाईँ नाङ्गी देखिनु हुँदैन। त्यो कथाले तपाईँलाई नाङ्गो भन्दैन। त्यो त्यस्तो सेन्टिमेन्टमा त्यो स्टोरी जान्छ कि त्यहाँ कसैले नाङ्गो नै देख्दैन होइन। बच्चालाई आमाले दुध खुवाइरहनु भने सभा भिडका बिचमा पनि बच्चा रह्यो भने आमाले दुध खुवाउँछ नि, तर त्यति बेला त्यो आमाले दुध खुवाएको दृश्य नाङ्गो हुँदैन त्यो। तैपनि तपाईँ यस्तो लाउनुहुन्छ। तपाईँले यो ठुलो तपाईँको फिल्म जीवनको एउटा ठुलो चुनौती हो। तपाईँ नडराउनुहोस्। तपाईँलाई अपमान गर्ने, तपाईँलाई नराम्रो होस् भनेर हामीले भन्दैनौँ भनेर कुरा गरेपछि उहाँले लास्टमा हुन्छ भनेर भन्नु पऱ्यो। उहाँले त्यो अनुसार खेल्नु भयो होइन। भने खेलेर वास्तवमा सफल पनि भयो। उहाँले अब नेपाली फिल्ममा उहाँ नै पहिलो र अन्तिम अहिलेसम्मको पछिल्लो र पहिलो उहाँ नै कलाकार हो जसले चाहिँ सार्क पुरस्कार पाएको छ के। त्यो फिल्मले कलाकारले पायो, गरिमा पन्तले पाउनुभयो सार्क पुरस्कार अभिनयमा। र उहाँले वास्तवमा फिल्मै छोडी पनि दिनुभयो। अब उहाँ गृहस्थीमा हुनुहुन्छ, उहाँ अब फिल्मै खेल्नुहुन्न। उहाँको अन्तिम जस्तै भए पनि भने पनि हुन्छ यो फिल्मलाई। त्यो हिसाबले चाहिँ त्यो फिल्मको सफलता पनि भयो। अब प्रयोग पनि हो नेपाली फिल्ममा। त्यो पहिलो फिल्म हो जहाँ चाहिँ लेखक आफै कलाकार भएर उपस्थित भएको छ र त्यसरी चाहिँ एउटा चाहिँ भएको छ। त्यसैले त्यो फिल्म अब पाठकहरूले त अब जसले कथै पढाएको थिएनन् अथवा पढाएको थिए, कथा पढ्ने र फिल्म हेर्ने दुइटैका लागि फिल्म अलिक कमजोर भयो भन्ने पनि कसैको भनाइ छ। अब तैपनि जे होस् मलाई लाग्छ सफलै भन्छु। त्यसो त कोही पनि लेखकको, हामी आफै पाठक पनि सुरुमा पुस्तक पढेर हेरेका चलचित्रमा पूर्ण रूपमा सन्तुष्ट हुने ठाउँ त एकदमै कम हुन्छ। त्यो आफ्नो होला। तपाईँको क्यामेरा अनुभव चाहिँ कस्तो हो नि? ल यसो गर, ल एक्सन टेक के भन्छन् त्यसको भाषामा, त्यो बहन कतिको सहज भयो? होइन, त्यो चाहिँ कस्तो हुन्छ भने यो औपचारिकतामा गएपछि झ्याउ हुँदो रहेछ क्या है। अब अहिले भनौँ न, जस्तो हिजो आज त मलाई अब त्यो फरक पर्दैन होइन। अब हिजो आज त धेरै नै म क्यामेराको अगाडि बसेको हुनाले अचेल त पर्दैन। तर त्यति बेला चाहिँ अब फेरि के थियो भने अहिले पनि कसैले अन्तर्वार्तामा बोलाए, अहिले तपाईँले सोधेको मलाई सहजै जे भयो त्यही उत्तर दिन त मलाई कठिन छैन नि। तर तपाईँले मलाई हिजो चाहिँ के अरे प्रश्न पठाएको भएर परीक्षाको जस्तो उत्तर दिनुपर्ने स्थिति सिर्जना गरे अहिले पनि मलाई उत्तर दिन सजिलो हुने थिएन नि हगि। अब त्यहाँ पनि के भयो भने अब यो बोल्नु है दाइ तपाईँले भनेर त्यो संवाद देखेका छन्। त्यो संवाद बोल्नलाई अभिनयसहित संवाद गर्नुपर्ने क्यामेरा आफ्नो अगाडि छ। अनि त्यो भएपछि त अब निर्देशकले भने अनुसार चाहिँ अभिनय पनि गर, अनुहार पनि यस्तो बनाउनुहोस्, जिउ यस्तो गर्नुहोस्, हात यसरी चलाउनुहोस् भनेको अनुसारले गर्दाखेरि त त्यो त आफू त के भयो भने अब एउटा गुडिया जस्तो भयो नि त हगि। त्यो एकदम गाह्रो काम छ। यो नाटक खेल्नु, फिल्म खेल्नु एकदमै झ्याउ काम रहेछ क्या। त्यही भएर म कहिलेकाहीँ भन्छ नि, अमिताभ बच्चनलाई पनि अहिले पनि बुढो मान्छेलाई फिल्म खेलाको डाइरेक्टरले निर्देशन गर्छ भन्छन् नि त, यो गर त्यो नगर भनेर हगि। त्यो त गाह्रो काम, गाह्रो। त्यो बहादुर हुन् तिनीहरू त। ओहो, मलाई पनि कसैले ल प्रश्न तयार गरेर बुझा अनि अन्तर्वार्ता लि भन्यो भने चाहिँ सक्दिनँ। यस्तै सहज मैले जानेको विषयमा बरु बोल्छु, त्यो एउटा छुट्टै हुने रहेछ। म अब चाहिँ के गर्छु भने धेरै प्रश्नहरू आछन्, ती प्रश्नहरूलाई क्रमसित राख्छु अनि जोडिएका अलिअलि म त्योसित जोडिएका मेरा केही जिज्ञासाहरू अथवा सोध्नै पर्ने केही लाग्यो भने म थप्छु। यसलाई अब छोटोमा 15-20 मिनट जतिमा यसलाई सकौँ होला। यही राधाको विषयमा लिएर मिलन श्रेष्ठले एउटा प्रश्न पठाउनु भएको छ। म खर्र प्रश्न पढ्छु है। के भन्नुहुन्छ भने तपाईँले राधा उपन्यासको भूमिकामा मान्छेलाई भगवान बनाउन सजिलो रहेछ तर भगवानलाई मान्छे बनाउन गाह्रो काम रहेछ भन्नुभएको छ। उपन्यास लेख्दै गर्दा साधारण मानिसमा हुने भन्दा अलौकिक वा मायावी शक्ति क्षमता भएका देवतालाई साधारण मान्छेको रूपमा चित्रण गर्नु पर्दा के कस्ता व्यावहारिक कठिनाइ भोग्नुभयो भनेर सोध्नु भएको छ उहाँले। होइन, त्यो त त्यही त, त्यो पनि गाह्रै काम थियो क्या। किनभने केही गरी हुँदा हुँदै मैले जे चाहेको त्यो अन्तिमसम्म त्यो गराउन सकिनँ। त्यहाँ अलिअलि कृष्णमा के अरे दिव्य शक्ति त्यहाँ जोडिएकै छ क्या होइन। त्यो दिव्य शक्तिलाई हटाएर कृष्णको पुरै दिव्य शक्तिलाई मैले हटाउन कहाँ सकेँ त। किनभने अब आखिरी त द्वारिका त कृष्णले निर्माण गरेको देखाउनु छ नि त। त्यहाँ छुमन्त्र गरे भनेर त भनेको छैन। तर द्वारिका एउटा सहर बनाएको छ, राधा भवन बनाएको छ होइन, यस्ता चिजहरू बनाएको छ भने
अब सकेसम्म कतिसम्म भने बढीभन्दा 100% त कुनै चिजै हुँदैन संसारमा भने बढीभन्दा बढी कतिसम्म चाहिँ मान्छे बनाउन सकिन्छ भन्ने प्रयत्न थियो त्यो गर्नलाई त्यही त 7 महिना जति मैले लगातार लेखेको हुँ 3 वर्ष जति पढेको हुँ किताबहरू रिफरेन्सहरू र लेख्न मलाई 7 महिना लागेको हो त्यो 7 महिनामा मैले अब कृष्णको व्यक्तित्वमा चाहिँ साफी गर्ने क्रममा पनि त लगातार 4-5 पल्ट मैले त्यसलाई त साफी गरेको छु नि त लेखिसकेर पनि थपाउने थप्ने घटाउने हटाउने कतिपय राम्रा चिज नफाल्न मन लाग्दै पनि फालेको छु यो चाहिँ राखौँ नै भन्ने मनले भन्दा पनि मैले होइन भनेर बडा चाहिँ आफूले आफैलाई चुनौती दिँदै कतिपय कुरा मैले फालेको पनि छु आफूलाई मन परेका चिज पनि त्यसो हुनाले त्यो कुनै पनि चिजलाई भगवानलाई मान्छे बनाउन त धेरै गाह्रो क्या मान्छेलाई भगवान त के छ उहाँ सिद्धार्थ गौतमलाई भगवान बनाएको छ नि त होइन भगवान बना साई बाबालाई भगवान कति मजाले बनाएको छ विगत दिनुहुन्छ यस्तो गर्नुहुन्छ भनेर साई बाबालाई भगवान बनाएको छ यस्ता अहिलेका धेरै ऋषिमुनिहरूलाई अहिलेका पछिल्ला यस्ता चाहिँ धेरै जसो मान्छेहरूलाई भगवान बनाउन त सबै मान्छेले भगवान बनाएको छ पूजा गरेको छ फोटाहरू राखेको छ मान्छेलाई भगवान बनाउन त केही पनि रहेनछ मलाई पनि कसैले उहाँ महान हुनुहुन्छ यस्तो अद्वितीय हुनुहुन्छ उहाँ यस्तो हुनुहुन्थ्यो भनेर कसैले बनाउन सक्ला तर जसको शरीरमा चाहिँ त्यो दिव्य पोसाकहरू थियो सबै खोलेर त्यसलाई एकदमै मान्छेको जस्तो लुगा लगाइदिनु पर्ने जस्तो स्थिति आयो भने त गाह्रो काम हो त्यसैले मलाई सजिलो थिएन त्यो धेरै गाह्रो थियो र च्यालेन्जिङ पनि थियो लेख्दै गर्दा पनि मलाई के थाहा थियो भने अब त्यति बेला राजा ज्ञानेन्द्रको शासन थियो अनि दरबारबाट चाहिँ यो चाहिँ राजा ज्ञानेन्द्र को चाहिँ एकदम ठुल्ठुला मन्दिरहरूमा जाने पूजा गर्ने बलि दिने तिर धार्मिक अभियानमा राजा ज्ञानेन्द्र पनि लागेका थिए र उहाँका चाहिँ त्यो विश्व हिन्दू परिषद भन्ने संस्थाका ठुल्ठुला मान्छेहरू पनि राजनीति गर्ने नेता पनि त्यसका अध्यक्षहरू पनि भइहिँडेका थिए र उनीहरू पनि त्यो अभियानमा भएका बेलामा एक त यो किताब साझाले छाप्दैन भन्ने थियो मलाई यस्तो किताब के छाप्ला भन्ने थियो छापी गयो भने पनि यो विवादमा त आउँछ भन्ने मलाई लागेको थियो आए पनि अब जे जस्तो हुन्छ मलाई लागेको कुरा म भनौँला अब भदै भाइ किताब पेन्ट होला जे होला भने मैले एउटा चाहिँ के भन्छ चुनौती चाहिँ आफूले आफैलाई चुनौती चाहिँ दिएको थिएँ गाह्रो थियो मैले सोधेँ यो अभान गार्ड भनेर त इङ्ग्लिस लिटरेचरमा युरोपियन लिटरेचरमा तपाईँले लेख्नुभन्दा 2-3 दशक अगाडिबाटै आएको यो क्रम हो तपाईँ त्यसको बारेमा जानकार हुनुहुन्थ्यो पढ्नु भएको थियो अभान गार्ड रेभोल्युसन भनेर लिटरेचरमा आएको कि ज्ञानै थिएन म यसको हिसाबले लेख्छु भन्ने लागेको थियो किनभने मैले चाहिँ त्यो राधा पढिराख्दाखेरि उहाँ जानकार हुनुहुँदो रहेछ कि क्या हो साहित्य पढिसक्नु भएको मान्छे रहेछ नयाँ मुभमेन्टहरूको बारेमा ज्ञान रहेछ कि क्या हो भनेर खोजी गर्न खोजेको थिएँ अनि तपाईँका मित्र मेरा गुरु सञ्जीव उप्रेतीसित यो विषयमा मैले लामे कुरा पनि गरेको थिएँ अब अहिले तपाईँलाई नै भेट्दाखेरि त यो प्रश्न सोध्नुपर्छ जस्तो लाग्यो अब एउटा कुरा चाहिँ के भने मैले मेरो ज्ञानको सीमा मैले पहिला पनि कतिवटा अन्तर्वार्तामा पनि भनेको छु किताबहरूमा आवश्यक परेर पनि लेखेको छु मेरो ज्ञान अत्यन्त सीमित हो अहिले पनि छ मेरो ज्ञान अत्यन्त सीमित हुनुको कारण के भने सञ्जीव र म त बच्चैदेखि सँगै पढ्यौँ एउटै स्कुलमा एसएलसीसम्म गऱ्यौँ अब सञ्जीवको चाहिँ के थियो भने घरै एउटा चाहिँ विश्वविद्यालय जस्तो थियो आमा पनि 2टा विषयमा मास्टर्स गरेको अब बुवा पनि डाक्टर भए पनि उहाँका अनौपचारिक अध्ययन अत्यन्त ज्यादा भएको साह्रै ज्ञानी हुनुहुन्थ्यो बा है अनि घरमा प्राय अङ्ग्रेजी नै बोली हुन्थ्यो धेरै जसो तर म अङ्ग्रेजी भाषाको एकदमै कमजोर मान्छे विद्यार्थी थिएँ त्यति बेला मेरो घरमा अङ्ग्रेजी त कसले बोल्थ्यो र मेरो बुवा पनि हुन त मेरो बुवा यो संस्कृतको यताउता हुनुहुन्थ्यो तर बुवा चाँडै बितिहाल्नुभयो अब आमा त अक्षरै चिन्नु नथ्यो हाम्रो घरभित्र त्यो थिएन अब के अरे पैसा तिरेर ट्युसन पढ्ने अवस्था पनि थिएन त्यसले स्कुलमा घिसेर पास हुँदै आएको हुनाले मेरो अङ्ग्रेजी राम्रो थिएन कलेजमा पनि एजुकेसन पढेँ 1 सेमिस्टर अङ्ग्रेजी पढ्नु पर्यो जम्मा त्यो 1 सेमिस्टरको अङ्ग्रेजीले केही कामै गरेन पछि आर्ट्समा बिए पढ्न भद्रपुरमा जोइन गरेँ सबै विषय नेपाली मिडियमले पास भएँ अङ्ग्रेजी फेल भएँ म फेलै रहँ बिए फेल हुँ मैले अङ्ग्रेजीको कारणले
मैले ग्रेजुएसन गरिनँ। अङ्ग्रेजीले नरोकेको भए म अहिले पिएचडी पनि गर्दौँ भन्ने मलाई लाग्छ। तर त्यो ग्रेजुएसन म अङ्ग्रेजीमा फेल भएकोले म बिए पासै भइनँ। त्यसपछि मैले एमए गर्ने पनि कुरा आएन, पिएचडी त गर्नु नै परेन, सक्यो। भन्नाले म त्यो अङ्ग्रेजी भाषाको म अज्ञानी हुँ। अहिले पनि मलाई खासै म अहिले अलिअलि म पहिलाको तुलनामा म अमेरिका आएकोले गर्दा भएर पनि अलिअलि म बुझ्न सक्ने भएँ, तैपनि धेरै बुझ्छु भन्दिनँ। त्यसले कारणले आन्दोलनहरू मलाई थाहा थिएन। मैले सैद्धान्तिक विचारहरू बुझेको भनेको इन्द्रबहादुर राईकै लीला मुभमेन्टमा जोडेका केही कुराहरू बुझेको हुँ। तर त्यही लीला मुभमेन्टले नि मलाई चाहिँ हरेक कुरालाई अर्कोपट्टिबाट पनि हेर्नुपर्छ भन्ने चेतना चाहिँ मलाई लीला मुभमेन्टले नै दिएको हो। अर्कोपट्टिबाट हेर्ने आँखा चाहिँ मलाई लीला मुभमेन्टले दिएको हो। अब पछि यसका अरू पनि चलेका रहेछन्। त्यो अहिले आएर थाहा पाइँदैछ। हो, हामीले चाहिँ हजुरको पुस्तक आइसकेको थिएन, हामीले पढ्यौँ अनि पढिसकेपछि हजुरको पुस्तक आयो। अनि हाम्रो पढ्ने क्रममै पनि उदाहरणको रूपमा राधा लेखे जसरी हो भनेर त्यो हामीले त्यो मोमेन्टलाई बुझ्न पनि सजिलो भएको थियो हामीलाई। के भन्छ प्रतिबिम्ब स्थापित हुने खालको किताब भयो भनेर। यहाँ एउटा प्रश्न आएको छ, यसलाई अलिकति जोडौँ। राधाकै कुरा गर्दा सपना बस्नेत सोध्नुहुन्छ, संस्कृतिले साहित्य र साहित्यले संस्कृति र सामाजिक व्यवहारलाई प्रभाव पार्ने यो पारिस्थितिक चक्रबारे तपाईँको धारणा के छ भन्नुहुन्छ। भनेपछि उहाँले के इक्वेसनको कुरा गर्नुभयो भने संस्कृति, साहित्य र सामाजिक व्यवहार चाहिँ एउटा चक्रमा हुन्छन्। त्यो चक्रबारे तपाईँको के धारणा छ भन्ने यस्तो प्रश्न राख्नुभयो। होइन, यो त एकदमै अभेद्य चिज हो, यो नछुटिने चिज हो क्या। जस्तो इलेक्ट्रोन, प्रोटोन, न्युट्रनलाई हामीले वैज्ञानिकहरूले चाहँदा त छुट्याउन सक्दैनन् होइन। अब लु प्रोटोन र न्युट्रनलाई छुट्याउँछु भन्यो भने त त्यहाँ त अब अणुबमै त्यही हो। प्रोटोन र न्युट्रनलाई छुट्याउँदा विस्फोट हुने त हो नि होइन। भन्नाले इलेक्ट्रोन, प्रोटोन र न्युट्रनलाई तीनटा चिजलाई छुट्याउँ भन्यो भने त विस्फोट हुँदो रहेछ। भने जस्तै जसरी ती तीन चिजहरू एक ठाउँमा मिलेको छ, त्यस्तै यो संस्कृति, समाज, साहित्य भन्ने चिजहरू पनि त्यसरी नै टाँसेकै चिज हुन्छन्। किनभने साहित्यको उत्पादन अब समाजबाटै हुने हो। समाजकै दुःख, सुख, विद्रोह इत्यादि कारणहरू हुन्छन् जसलाई साहित्यिक माध्यमबाट कलात्मक ढङ्गले त्यसलाई लेखिन्छ। अब त्यो समाज चाहिँ सांस्कृतिक तरिकाबाट समाज चलेको हुन्छ। भन्नाले समाजमा जस्तो हामी अमेरिकामा छौँ नि, अब अमेरिकामा छौँ, अस्ति भर्खर चाहिँ के भयो भने जनै पूर्णिमा भन्यो। हामी अमेरिकामा छौँ तर हामी यो धागो बान्ने ठाउँमा गयौँ, तागादारीहरूले जनै लगायौँ, तागादारी नहुनेले दिदी बहिनीले दाजुभाइलाई यो राखी पनि बाँधिदिए, हातमा धागो पनि बाँधिदिए। यो भयो। अब दसैँ आउँछ, तिहार आउँछ, तिज आउन लागिसक्यो। अब यहाँ सब दिदी बहिनीहरूले तिज मनाउनुहुन्छ तपाईँ। यो के भने यो संस्कृति त्यो हो हाम्रो। त्यो संस्कृतिले समाजलाई परिचालित गर्छ। त्यो समाजबाट संस्कृतिले परिचालित गरेको समाज हुन्छ। त्यो समाजबाट निक्लिने जुन प्रकारका नकारात्मक तथा सकारात्मक जुन कुराहरू हुन्, त्यो कुरालाई अभिव्यक्त गर्ने विभिन्न माध्यम, गीतबाट, चित्रकलाबाट, राजनीतिबाट, साहित्यबाट, अनेक माध्यमहरूबाट चाहिँ ती चिजहरू बाहिर आउने मध्ये एउटा माध्यम साहित्य हो। साहित्यले चाहिँ अक्षरमा, अब गीत नबुझ्ने, चित्र नबुझ्नेले पनि साहित्य चाहिँ पढ्न सक्नेले बुझ्छन्, भनेको पनि सुन्छन् र कथा भएर आउँछ, उपन्यास भएर आउँछ, निबन्ध कविता भएर आउँछ। त्यसो भएको हुनाले यी तीन चिज छुट्याउन सकिँदैन। एकले अर्कालाई एकदम तानेर ल्याएको हुन्छ। अब संस्कृतिले समाजलाई डोर्याउँदै समाजले अनावश्यक संस्कृति त्याग्छ। जस्तो हाम्रो संस्कृति के हो, हाम्रो नेपालको, हामी नेपालीहरूको हिन्दू धर्मभित्रको संस्कृति के हो भने छुवाछुत हाम्रो संस्कृति हो, 1000 वर्षदेखि चलेको। सती प्रथा पनि कुनै पल्टमा संस्कृति नै थियो। त्यो दण्ड मिल्थ्यो, कानुनले छोडिदिएको थियो, मार्न पाइन्थ्यो। र कुनै दिन आएर सती प्रथा हटाइयो। अहिले आएर नेपालको कानुन संविधानले नै यो छुवाछुत भन्नेलाई हटाइदिएको छ। अब हाम्रो परम्परा हो भनेर हामी त्यो छुवाछुत गर्न सक्दैनौँ। यसरी चाहिँ संस्कृति पनि अनावश्यक छुट्दै जान्छ। साहित्यले त्यही संस्कृतिबाट प्रभावित समाजमा भएका कुकृतिलाई साहित्यले बाहिर निकाल्छ र बाहिर निकालिदिएको कुकृति हो भन्ने यदि पाठकले थाहा पायो भने छोड्दै जान्छन्।
यसरी चाहिँ अघि बढ्दै जाँदा कति कुरा संशोधित हुँदै पनि आउँछन्, तर एकदम जोडिएका हुन्छन्। त्यही त। तपाईँ समकालीन नेपाली लेखकहरूलाई कतिको पढ्नुहुन्छ? अघिदेखि मोहन मैनाली तल बस्नु भएको छ, मैले एकदमै आदर गर्ने उत्कृष्ट लेखन शैली भएको संस्मरण लेख्ने मान्छे हुनुहुन्छ। तपाईँ कतिको पढ्नुहुन्छ उहाँ जस्ता अब धेरै कृतिहरू? उहाँकै त नपढ्ने के कुरा पऱ्यो, उहाँका किताबहरू त प्रायः जम्मै छ यहीँ मेरा लाइब्रेरीमा पनि। अहिले पनि त्यो मान्ठा हराएको के भन्ने त्यही छ होइन। अनि ती किताबहरू पढ्दा मेरो प्रश्न चाहिँ के थियो भने, मैले उहाँलाई देखेर सम्झिन खोजेको पनि हो, कस्तो पाउनुहुन्छ अहिलेको लेखन? किनभने हेरिराख्नु भएको छ तपाईँले विपिएलदेखि भनौँ न, हाम्रो नेपाली साहित्यको मूल कृतिहरू लेखेका पहिलेका कृतिदेखि अहिलेसम्म हेरिराख्नु भएको छ। हामी कता गइरहेछौँ? हाम्रो लेखन परिष्कृत कस्तो हुँदैछ, कि बढी कमर्सियल हुँदैछौँ, कि एउटा लेखकले चाहिँ कसरी हेर्दो रहेछ समकालीन लेखनलाई? मैले अस्ति भर्खर हेरिसबर्गमा एउटा प्रोग्राम भयो, 1 हप्ता अगाडि भन्छु होला होइन। अनि त्यहाँ मैले चाहिँ बोल्नु पर्दाखेरि मैले एउटा कुरा भनेको थिएँ, त्यसलाई म एउटा लामो लेख बनाउँदैछु, अहिले तयार भएको छैन। त्यसमा मैले के कुरा भनेको थिएँ भने, हाम्रो साहित्य अहिले आएर वर्तमान अहिले तत्काल यति बेला आएर समकालीन साहित्य भन्, खास गरी 60को दशकपछि भन्छु म, क्या 60को दशकदेखि यता यो झन् 20 वर्ष हुन लाग्यो। अब यो 20 वर्षभित्र नेपाली साहित्य चाहिँ मुद्दा लेखन भयो, क्या मुद्दाहरू लेख्न थालियो होइन। महिलाका मुद्दा, दलितका मुद्दा, गरी के अरे यो मधेसका मुद्दा, अनि यो अरू जे होस् मुद्दा लेखन गर्ने। यो मुद्दा लेखनले राम्रो पनि गर्यो, तर मुद्दा लेखन चाहिँ कहिलेसम्म टिक्ने लेखन हो त भन्ने पनि प्रश्न आउँछ अब हेर्नु है होइन। किनभने त जुन मुद्दा चाहिँ राजनीतिक दलहरूले उठाएका छन्, जुन मुद्दा उठाएर के अरे 10 वर्ष जनयुद्धमा माओवादीहरू लडाइँ गरे, जुन मुद्दाले मधेसवादीहरूले जुन मुद्दा उठाएर लडाइँ गरे, अनि विभिन्न पार्टीहरूले ती मुद्दालाई लिएर चाहिँ समाज परिवर्तन, राजनीतिक व्यवस्था परिवर्तन, कानुन परिवर्तन, संविधानै परिवर्तन गरिसके। अहिले हामीले जुन मुद्दा लेख्छौँ त्यो मुद्दा त संविधानले त ती मुद्दालाई त हामीलाई रद्दी गरिसक्यो। हामीले लेखेको कथामा जुन मुद्दा हुन्छ त्यो त संविधानले त त्यो मुद्दालाई त सम्बोधनै गर्दैन, उसले त हटाइ नै सकेको छ। समाजमा हटेको छैन, समाजलाई हट्न प्रेरित गर्न हामी लेखिरहेछौँ, ठिकै कुरा हो। तर मुद्दा लेखनले के हुन्छ त भन्दाखेरि, अब अघि हामी जुन चर्चा गर्थ्यौँ नि, अब मेरै किताबको अघि कति चर्चा भए होइन, त ती किताबहरूको चर्चा हुँदाखेरि चाहिँ अब अरूका किताबहरूको चर्चा हुँदाखेरि के हुन्छ त भन्दाखेरि, कति कालसम्म त्यो मुद्दा लेखन रहिरहन्छ त, अडिरहन्छ भन्ने कुरा आउँछ। उपन्यास लेखेला, कथा लेखेला होइन, कति कालसम्म त। पारिजातका मुद्दा लेखनहरू पछिका चाहिँ उनका चाहिँ मार्क्सवादी लेखन मुद्दा लेखन हुने, त अब अहिले पनि मार्क्सवादीहरूले चाहिँ त्यो राजनीति बचाउनलाई पारिजातका ती किताबको चर्चा गरिरहनु पर्छ। तर आम पाठकले त शिरीषकै फुलको कुरा गर्छ। आज पनि मार्क्सवादीहरूले शिरीषको फुललाई राम्रो होइन भनिरहनु पर्छ, तर युनिभर्सिटीमा त्यही पढाइ हुन्छ, थेसिस त्यसैको हुन्छ, पिएचडी त्यसैमाथि गर्छन्। अरू त मुद्दा लेखन थिए नि त, ती मुद्दा लेखन किताब पनि बजारमा छन्, पढ्नेले पढिरहन्छ। तर साहित्यिक त्यसको मूल्य चाहिँ कति हुने हो भन्ने जस्तो हुन्छ। त्यसैले पछिल्लो कालमा चाहिँ मुद्दा लेखन, धेरै पत्रकारहरू पनि उपन्यासकार भइरहेछन्, धेरै अरू मान्छे पनि उपन्यासकार भइरहेछन्। उपन्यास बिक्दो रहेछ भनेर सबै यो पेसै छोडेर, पत्रकारिता छोडेर, के छोडेर, जागिर छोडेर उपन्यास लेख्ने र वर्षै पछि निकाल्ने, हतार निकाल्ने, हतार छाप्ने, बेच्ने, अनि त्यहाँले मिडियाबाट हल्ला गर्ने, त्यसपछि पुस्तक यात्रा भनेर गाउँ गाउँमा गाडीमा बसमा किताबहरू हालेर लगेर त्यहाँ गर्ने, त्यो सबै त्यो गरेको नराम्रो भएन। पाठकलाई घर घरमा किताब पुर्याउनु नराम्रो कुरा होइन, तर के पुर्याइराखिएको छ त व्यापार गर्दा गर्दै यो विषय। अहिले त कति लेखकहरूले त प्रकाशकहरूले विषय दिँदैछन् भन्छन् क्या होइन। प्रकाशकले थिम दिन्छ, तपाईँ यसमा लेख्नुहोस् मजाले बिक्छ, ल हामी यसरी गर्नुहोस् भनेर प्रकाशकले पटक पटक चाहिँ संशोधन गर्न लगाएर प्रकाशकको रुचि अनुसारका किताबहरू पनि अहिले आइराखेका छन् अनौपचारिक रूपमा। त त्यसले त के देखाउँछ भन्दा, अघि तपाईँले बिपीका कुरा गर्नुभयो, ध्रुवचन्द्रकै कुरा गरौँ
होइन। पिटर जे कार्थक हुनुहुन्न, उहाँको एउटै उपन्यास हो त्यो, प्रत्येक ठाउँ प्रत्येक मान्छे, होइन। अब दौलत विक्रम बिष्टका कुरा गरौँ, मदनमणि दीक्षितका कुरा गरौँ, होइन, अघिल्ला पुस्ताका। अब हाम्रै पुस्ताका पनि अरू मेरा समकालीन साथीहरूकै पनि कुरा गरौँ, ती हिसाबले अहिले हामीभन्दा पछिल्लो पुस्तामा सबभन्दा ज्यादा मुद्दा लेखनले काम गरेको देखिन्छ र मुद्दा लेखनमा हामी पनि त्यही भेलमा मान्छेहरू बगिराखेका छौँ। यो चाहिँ सतर्क हुने विषय हो भन्ने मलाई लाग्छ क्या। हो ल, यी त सर्जकको बारे तपाईँको मूल्याङ्कन भयो। नेपालीहरूको पठन संस्कृति कस्तो छ, पाठक कस्ता छन्, समालोचक हामीलाई चाहिए जस्ता बजारमा उपलब्ध छन् कि छैनन्, अथवा एक अर्काको प्रशंसा गर्ने क्लब जस्तो छ लेखकहरूको। अब तेरो किताब निस्क्यो, म प्रशंसा गरेर टन्न लेखिदिन्छु, अर्को पालि मेरो किताब लेख्दा तैँले पैँचा तिर्नुपर्छ है भन्ने खालका समालोचना धेरै पढ्न पाइन्छन्। कस्तो लाग्छ तपाईँको चाहिँ अब्जर्भेसन कस्तो छ? यो बडा राम्रो प्रश्न हो क्या यो पनि। अब डाक्टर तारनाथ शर्मा बितेको 1 वर्ष जति भयो मेरो विचारमा, 1 वर्षभित्रै हुनुहुन्छ उहाँको बितेको समय, त्यही हो। डाक्टर तारनाथ शर्मालाई एकपल्ट चाहिँ थुन्यो क्या, 10 दिन कि 10-15 दिन कति थुन्यो। अब कारण के थियो भन्दाखेरि उहाँले चाहिँ राजा महेन्द्रको कविता फेरि उसैको लागि भन्ने कविताको आलोचना गरेको भनेर राजा महेन्द्रले थाहा नपाइकन कर्मचारीहरूले, पुलिसहरूले अथवा अञ्चलाधीशहरूले लगेर उहाँलाई राजाको आलोचना किन गरिस् भनेर लगेर थुन्दे। पछि त्यो कुरा अब लेखक थुन्यो भनेर समाचारमा आएपछि महेन्द्रले थाहा पाएपछि किन थुनेको भनेर निकाल्दिएका छन् क्या। भन्नाले पञ्चायत कालमा त्यस्तो बेलामा जति बेला राजाको आलोचना गर्नु, राजाको कुनै पनि सानो चिज पनि कमजोरी देखाउनु भनेको जेल जानु हुन्थ्यो। तर तारनाथ शर्माले त्यो आँट गरेका थिए। डाक्टर तारनाथ शर्माले कसैलाई नछोइदिएसम्म त्यो लेखकै हुँदैन थियो। त्यति बेला त्यस्तो थियो। र उहाँले बालकृष्ण समको के अरे चिसो चुलो, झुसिलो डकार जस्ता किताबहरू पनि लेखहरू पनि लेख्नुभयो। बालकृष्ण सम जिउँदै थिए, बालकृष्ण समलाई खुसी पार्नु होइन। त्यो एउटा समालोचकमा के ताकत हुनु पर्यो भने आफूले देखेको कुरा लेख्ने बेलामा ऊ चाहिँ अघि मैले भने जस्तो निरपेक्ष लेखक भएर आउनु पर्यो। यो मेरो नाताको हो, मेरो आफन्त हो, मेरो शुभचिन्तक हो, मेरो अग्रज हो, यो रिसाउला भन्ने मान्छे समालोचक हुन सक्दैन। त्यो च्यालेन्ज स्वीकार्नु पर्यो। र समालोचकहरू जहिले पनि अनपपुलर हुन्छन्, समालोचनाका किताब बिक्दैनन्, समालोचकका थुप्रै मान्छे चाहिँ के अरे विरोधी हुन्छन्। जस्तो कि त्यसको उदाहरण तारनाथ शर्मासँगै लिनुपर्छ कि तारानाथ शर्मालाई कसैले पनि यो प्रजातन्त्र आइकन पनि कसैले पनि तारनाथ शर्मालाई प्रज्ञा प्रतिष्ठानमा पुर्याएन, जबकि तारानाथ शर्मा सबभन्दा उपयुक्त मान्छे थिए प्रज्ञा प्रतिष्ठानको लागि। तर उहाँलाई कसैले पनि लगेन, किनभने तारनाथ शर्माले लेखेका आलोचना गरेका धेरै मान्छेहरू चाहिँ त्यहाँ लान सक्ने वा पुग्न सक्ने हैसियतमा भएकोले त्यसलाई नलैजाउँ भने लगेनन्। भन्नाले यो लेखकहरू के अरे समालोचकहरूबाट स्थापित हुन्छन्। कतिपय लेखकहरू पाठकसम्म पुर्याउने माध्यम पनि समालोचकै हो। तर समालोचकले एकदमै नै अलोकप्रिय बाटो समात्नुपर्छ। त्यो अलोकप्रिय माध्यमले गर्दाखेरि अनि अब किताब पनि बिक्दैन, पैसा पनि आउँदैन, गाली पनि खाइन्छ, शत्रु पनि बढ्छन्। त्यो भएको हुनाले धेरै मान्छेलाई समालोचनातिर जान मन लाग्दैन। बरु प्रशंसा गरिदियो भने, विवेचना गरिदियो भने खुसी हुन्छ, पार्टी खुवाउँछ, 2-4 पैसा खाममा पनि देला। त्यो खालको अहिलेको परिस्थिति छ। रिस्क लिएका छैनन्। र तपाईँले भनेअनुसार नेपाली साहित्यमा समालोचनाको अवस्था चाहिँ समालोचना नै छैन भन्छु क्या म। मैले पनि समालोचना गरेको छु, तर मैले गरेका समालोचना पनि विवेचनै हो भन्छु म, समालोचना हो भन्दिनँ म। हो कि यो छ स्थिति। अनि पाठक चाहिँ कस्ता छन्? जोडेको थियो पाठक त अब तपाईँको के छन् भने अहिले यति बेरसम्म हामीले हाम्रो साहित्यको चर्चा गरिरहँदा पाठककै सन्दर्भ हो क्या, अनौपचारिक रूपमा। किनभने पाठकहरूले किताब पढेका छैनन् भनौँ भने अत्यधिक पढेका छन् क्या। अब मेरै पनि त्यही राधाको अघि धेरै कुरा गऱ्यौँ। राधा किताब अब एउटा खास कारणले गर्दा त्यो 2 ठाउँबाट छापिन्छ, त्यसको कुरा अहिले नगरौँ।
पैरवी बुक हाउस र साझा दुइटैले छाप्छन् र बेच्छन्। दुवैतिरको जोड्ने भने मलाई लाग्छ राजा किताब के अरे 80,000 को छेउछाउसम्म गइसक्यो होला यो 8-10 वर्ष 12-14 वर्षमा होइन। भन्नुको अर्थ नेपाली पाठकहरूले एउटा एउटा ले पढेपछि त्यही बाँडेर पढ्ने पनि हो भने अझ त अब अच्युत घिमिरे अहिले यहीँ ढोकाबाट भित्र छिर्नुभयो है, उहाँले मेरा 3-4 किताब पढि पनि सक्नुभएको छ। त सुन्नै पनि पाइन्छ मान्छेले भने पनि, तर पनि किनेर राख्छन् नि त। भन्नुको अर्थ पाठकहरूको सङ्ख्या त एउटा किताब बराबर एउटा पाठक भन्ने हो भने 80,000 जति त एउटै किताबका पाठक भएछन्। अझ कति साथीहरूका धेरै बिक्छ भन्नेले त अब अझ 1 लाख 2 लाख पनि बिक्यो भन्छन्, बिक्यो पनि होला। त्यो हिसाबले पाठकको सङ्ख्या कम छैन, किनभने पाठक अहिले हामी चाहिँ पाठकलाई माथि 50-60 वर्षतिरका पाठक सोच्दछौँ, तर पाठक अहिले 20-22 वर्षकादेखि 40 वर्षभित्रै पाठकहरू छन् सबभन्दा ज्यादा हो कि। र पाठक बढाउने काममा पनि मलाई सरकारी स्कुल भन्दा पनि प्राइभेट स्कुलले काम गरेको छ भन्ने मलाई लाग्छ। प्राइभेट स्कुलहरूमा लाइब्रेरीहरू पनि अनिवार्य छन्, त्यहाँ साहित्य कार्यक्रमहरू पनि भइरहेका हुन्छन्। लेखकहरूलाई प्राइभेट स्कुलहरूले पैसा दिदी लगेर आफ्ना विद्यार्थीहरूसँग भेट गराइरहेका पनि हुन्छन्। मलाई पनि कतिवटा स्कुलमा लगेको अनुभव छ। त्यो सबले गर्दाखेरि चाहिँ प्राइभेट स्कुलबाट निक्लेका अहिले अङ्ग्रेजी माध्यमबाटै आएका भए पनि पाठकहरूको सङ्ख्या त्यहाँ पनि धेरै देखिन्छ र मिडियाहरूले पनि सहयोग गरेका छन्। त्यो हिसाबले हेर्दाखेरि पाठकको सङ्ख्यामा चाहिँ अब धेरै भएको त राम्रै हो, तर धेरै निराश हुनु पर्दैन। कुनै लेखकले राम्रो किताब लेख्यो भने पाठक पाइँदैन कि भन्ने चाहिँ छैन जस्तो लाग्छ। किताब त्यति बिग्दो रहेछ भन्ने सुन्दा त एकदम खुसी पो लाग्यो त। लेखकहरूले पनि एकदम इज्जतिलो कमाइ गरेर बस्न सक्ने स्थिति बनेछ होइन त? होइन, लेखकहरूले छ त, अब धेरै लेखक त छैनन् नेपालमा। 4-5 जना लेखकहरूको त पूर्णकालीन भएर त्यहाँ व्यावसायिक रूपमै त्यही लेखेरै आफ्नो जीविका गरिरहेका स्थितिमा हुनुहुन्छ नि त उहाँहरू होइन। अब त्यो भनेको त के, अब सङ्ख्या त के हुन्छ भने जम्मै लेखकको त हामीले कसरी कुरा गर्नु। जम्मै लेखकका त राम्रा कृति न बिक्ने हुन्, जस्तो पनि त बिक्नुपर्छ भन्ने छैन, बिक्दैन। राम्रो लेख्न सक्नेले आफूलाई म पूर्णकालीन लेखक हुन्छु, साँच्चै नै म लेखनमा व्यवसायीकरण भएर जान्छु, कृति पनि दिन्छु, व्यावसायिक पनि हुन्छु, अरू कुनै पेसै अँगाल्दिनँ भनेर ध्यानस्थ भएर, कुनै तपस्वी जस्तो भएर, किन ऋषिमुनि जस्तो भएर अध्ययन गरेर गहिरा कुराहरूलाई लिएर अनि समाजले भित्र माग बढिरहेको तर उत्पादन नभएको विषयलाई समातेर अब त्यही प्रकारका कृतिहरू सिर्जना गर्ने लेखकहरूको त गृहस्थी चल्न थालेको छ नेपाली साहित्यमा। अब त्यसो हुनाले त्यसो त तपाईँ अङ्ग्रेजी साहित्यमा पनि त सबै लेखकहरूको कहाँ गृहस्थी चलेको हुन्छ त? हुँदैन। अनि यहाँ यही प्रश्न आधा त मैले गरि नै सकेछु। नरेश खनालले अर्को आधा प्रश्न छ उहाँकै प्रश्न भयो मैले सोधिसकेपछि। उहाँले के भन्नुभएको छ भने जागिरे जीवन छँदै तपाईँले शैक्षिक अवकाश लिनुभयो अनि लेख्न थाल्नुभयो। त्यो अघिको लेखक जागिर खाँदै लेखेको र अहिले एकदम स्वतन्त्र भएर जागिर बेगर लेख्नुमा चाहिँ कतिको भिन्नता पाउनुहुन्छ भनेर सोध्नु भएको छ उहाँले। होइन, त्यो त एकदम राम्रो प्रश्न हो। अब मेरो लेखनको काल भनौँ न, म 37 सालदेखि म एक किसिमको जागिरमा थिएँ। अब पहिला स्कुलमा 6-7 वर्ष पढाएँ, त्यो पनि जागिरै हो। अनि 43 सालदेखि म चाहिँ 67 सालसम्म म कृषि विकास ब्याङ्कमा जागिरमा थिएँ। मेरा सबैभन्दा चलेका स्तरीय राम्रा किताब भनेका यही अवधिभित्रै लेखिएका किताबहरू हुन्। शरणार्थी, राधा, आधा बाटो, झोला होइन देखि लिएर टुँडाल पनि त्यति बेलै नै हो, प्रोजेक्ट राइटिङको टुँडाल छ। अनि यी सबै यो 60 सालभित्र, 60 को दशकभित्र हुन् र जागिर छोडेको 67 सालमा जागिर छोडेको। त त्योभन्दा अगाडि जागिरको व्यस्तताले मलाई खासै असर गरेन, किनभने अब एउटा कुरा हुन त त्यो अब यहाँ भन्न मिल्छ मिल्दैन, तैपनि म भन्छु। मेरा 1-2वटा चाहिँ अरूसँग नमिल्दा स्वभावहरू थिए, अहिले पनि छन्। ती के भने मलाई यो तासहरू खेल्न आउँदैन, म यो के अरे यो मदिरा सेवन पनि गर्दिनँ होइन। अब ती नगरेपछि चाहिँ मेरो समय प्रशस्त उब्रिँदो रहेछ क्या। अब मदिरा सेवन गर्नेलाई पनि गाह्रो। मेरा धेरै साथीहरू मदिरा सेवनको कारणले बित्नुभयो, जस्तो हिरा आकाश, डिकमान बिरही होइन, उहाँहरू मेरा साथीहरू मदिराकै कारणले बित्नुभयो क्या।
त्यसले स्वास्थ्य पनि हानि गर्ने, दिमाग पनि बिगार्ने, समय पनि नहुने हुँदो रहेछ क्यारे। त्यसले मलाई असर गरेन। बिहान बेलुकै म लेख्थेँ, बेलुका 2-3 घन्टा, बिहान 2-3 घन्टा मेरो सधैँ लेखन हुन्थ्यो। अनि अब त्यसले गर्दा जागिरले मलाई लेखनमा केही असरै गरेन। ओके, अनि अध्ययन पनि त्यति बेलै गर्थेँ म। र त्यति बेला के हुन्थ्यो भने भ्याइ नभ्याइ छ भन्ने हुन्थ्यो मनमा नि। अब मैले जागिर पनि खानुपर्छ, अफिस पनि जानुपर्छ, यो पनि पढ्नुपर्छ, नलेखी भएको छैन भन्ने कुराले मलाई धमाधम एकदम सक्रिय बनाएको हुन्थ्यो। अब जागिर छोडिसकेपछि त्यो जागिरको त्यो 9 देखि 5 सम्मको समय त मलाई पुरा उब्रियो है। तर उब्रेपछि अब मलाई के भने हतार भएन। हतार नभएपछि लेखन पनि अलिकति स्लो भयो अनि अध्ययन पनि गर्न पाएँ। मैले लेखनभन्दा बढी अध्ययन गर्न पाएँ त्यसमा। र गुणवत्ताका हिसाबले त अब मैले आफै भन्दा पनि के हुन्छ भने 65 सालभन्दा अगाडिका किताबहरूले जुन समाजमा पाठकहरूले मूल्य दिएका छन्, पछाडिका किताबहरूले पनि दिएका छन्, तर तुलनीय हिसाबमा त्यति छैनन्। नहुनुको कारण त के हुन्छ भने अब नयाँ लेखकलाई सबैले माया गर्छन्, तारिफ गर्छन्। पुरानो हुँदै गएपछि अब स्वाभाविक हो, अहिले ध्रुवचन्द्र गौतमको किताब अहिले पनि बजारमा आइरहन्छ, तर बुक रिभ्यूहरू त्यति आइराख्दैनन् क्या। उहाँको आइरहने हुन आइराखेका छन् भन्छन्। अब त्यस्तै भयो होला मेरो पनि, त्यति चर्चा त हुँदैन, तर फेरि प्रकाशकको हिसाबले त किताब त गएकै देखिन्छन्। त्यो हिसाबले तर जागिर छोडेर पूर्णकालीन लेखन हुँदा चाहिँ आराम धेरै छ क्या, सजिलो छ। प्रश्न चाहिँ डाक्टर एलिया अर्याल भन्नेले के लेख्नु भएको छ भने यो तपाईँलाई पनि सहजै होला दिनलाई उत्तर। प्रज्ञासँगको दूरी बढेपछि पलायन भएको आरोप लाग्छ, यसबारे प्रकाशबारे आभारी हुने थिएँ भन्नुहुन्छ। भन्नाले यो प्रज्ञाको दूरी भनेको चाहिँ के रहेछ? मैले चाहिँ बुझेँ प्रज्ञासँगै लेख्नु भएको छ, प्रज्ञा प्रतिष्ठान हो कि खै थाहा भएन, त्यही हो भने होइन। प्रज्ञा प्रतिष्ठानसँग त मेरो व्यक्तिगत दूरी त के हुनु छ र? मैले त्यहाँ जाने कहिले कोसिस पनि गरेको छैन। म यस्ता राजनीतिक नियुक्तिहरू, यस्ता कुराहरूबाट म जहिले पनि पर बस्न चाहन्छु। किनभने पहिला त त्यो कुरा आवधिक हुन्छ, एउटा निश्चित अवधिपछि त्यसको त्यहाँबाट बाहिर जानुपर्छ एक। अर्को कुरा त्यहाँ गएपछि आफ्नो सृजनात्मक के अरे क्षेत्रभन्दा त्यहाँ समय धेर दिनुपर्छ, जागिर जस्तै नै हुन्छ त्यो पनि। तेस्रो कुरा त्यो भनेको चाहिँ अब के भने असन्तुष्टिहरूको सङ्ग्रह गर्ने ठाउँ हो, त्यो फाल्ने ठाउँ हो त्यो। त्यहाँ अरूले पनि राम्रै मान्छे गए पनि बाहिरकाले त्यहाँ चित्त बुझाएका हुँदैनन्। चौथो कुरो त्यो प्रतिस्पर्धात्मक हुन्छ, त्यहाँ धेरैलाई जान मन हुन्छ अनि धेरैको बाटो रोकेर आफू पुगेपछि त्यो जान नपाउनेहरूको आक्रमण प्रारम्भ भइहाल्छ पहिलो दिनदेखि नै। यो लफडामा किन लाग्नु भन्ने लाग्छ र? मैले त्यतातिर कहिले कोसिस पनि गरिनँ, अहिले पनि मलाई त्यसको केही पनि मतलब भएन। मेरो दूरी बढेको घटेको केही होइन, किन प्राज्ञहरू त त्यहाँ मेरा साथीभाइ, मेरा आफन्त अग्रजहरू त पुगेकै छन् नि। काइँडा कुलपति हुनु, अहिले गङ्गा प्रसाद उप्रेती मेरो आफ्नो दाइ नै हो, उहाँ पनि हुनुहुन्छ। अरू कति साथीहरू गए, विष्णु विभु जानुभयो, श्रवण मुकारङ जानुभयो, अरू कति साथीहरू गए, डाक्टर तुलसी भट्टराई जानुभयो। मेरा अग्रजहरू सबै जानुभएको छ। प्रज्ञासँग मैले के चाहँदाखेरि उहाँले मलाई दिनुहुन्छ, तर मैले प्रज्ञाबाट कुनै प्रोजेक्टहरू खासै लिने कोसिस पनि गरिनँ, किनभने म मेरै प्रोजेक्टमा मलाई भ्याइ नभई भएको हुनाले त्यो लिइनँ। त्यसो हुनाले मैले एउटा मात्रै प्रोजेक्ट राइटिङ गरेको, त्यो चाहिँ टुनाल किताब हो होइन। नत्र भने एकाडेमीसँग मेरो दूरी पनि घटेको बढेको केही होइन, त्यो सामान्य हो त्यो सम्बन्ध। लेखकको अलिक सृजनासितै रिलेटेड प्रश्न गर्नु पनि रमाइलो हुन्छ। ठिक छ, गुनासा ऊहरू सबै थोक आफ्नो ठाउँमा छन्। मेरो हिसाबले चाहिँ एकदम स्मरणीय रह्यो मेरो भेट प्रत्यक्ष चाहिँ नेपालयको त्यो प्रेक्षालयमा भएको थियो सञ्जीव उप्रेतीको किताब विमोचन हुँदा। त्यसपछि आज कुरा गर्ने मौका मिल्यो। फेरि अर्को दिन यो तेस्रो आयाम लीला लेखन इन्द्रबहादुर राईको तपाईँले त्यत्रो मोटो किताब लेख्नु भएको छ, त्यसको बारेमा पक्कै पनि एउटा राम्रो विमर्श हुनसक्छ। कुनै हप्ता मिलाएर फेरि अर्को दिन बसौँला। हुन्छ। यो सबै थोकको लागि धेरै धेरै धन्यवाद। यहाँलाई भन्न छ भने भन्नुभयो हुन्छ है। होइन, अब मेरो त यति कुरा भयो, कुरा कहिले पनि सकिँदैनन् होइन। अब फेरि पनि विषय अनुसार हामी फरक फरक समयमा बस्छौँ भन्ने अब सल्लाह भइराखेकै छ। अब सबभन्दा त के भने तपाईँलाई त मैले धन्यवाद दिनुपर्छ नै। अब यो जुन प्लेटफर्म उपलब्ध गराउनुभयो गिरिशजीले, उहाँलाई त झन् धेरै धन्यवाद दिन्छु। अनि
जो जति साथीभाइहरू यहाँ अहिले मेरा कुराहरू सुनिरहनु भएको छ उहाँहरू झन् एकदमै मेरा चाहिँ धन्यवादका पात्र नै हुनुहुन्छ। पहिलो कुरो त के भने यो ट्विटरमा यसरी कुरा हुन्छ भन्ने नि मलाई थाहा थिएन। हिजै मात्र मैले यो गिरिशजीले मलाई यो आएर सिकाइदिएको हुनाले हिजोदेखि मैले एउटा नयाँ प्लेटफर्म पाएँ क्या। अब यस्तामा कुरा गर्न मिल्ने, कुराहरूका सुन्न पाइँदो रहेछ। यो गजबको ठाउँ रहेछ, थाहा नपाएको कुरा। यहाँ तपाईँहरू यति धेरै हुनु सक्नुहुँदो रहेछ, यहाँ यत्रो धेरै मान्छेहरू देखिनुहुन्छ होइन। अनि यो त एउटा ठुलो के अरे समाज रहेछ। यो समाजमा तपाईँहरूले मलाई जोड दिनुभयो, त्यसको लागि म आभारी छु। यहाँहरूलाई धन्यवाद। हजुरको लेखन झन् सुखद रहोस्, हामीले अझ पढ्न पाऊँ। यो नेपाली पोस्टको स्पेस कार्यक्रमको दोस्रो संस्करणको चौथो कार्यक्रम हुनुपर्छ सम्भवतः। यो रेकर्डिङ हामी नेपाली पोस्टको युट्युब च्यानलमा राख्छौँ, हाम्रो वेब पोर्टलमा राख्छौँ। सम्भवतः मिलेसम्म प्रत्येक आइतबार 1 घण्टा 2 घण्टा कोही न कोही अतिथिलाई ल्याएर, तपाईँहरूले भन्नुभएको अतिथि अथवा हामीले खोजेको अतिथि ल्याएर यो कार्यक्रम गर्छौँ। जसले सुन्नुभयो सबैलाई धेरै धेरै धन्यवाद। जसले बोलिदिनु भयो, उत्तर दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद। अहिलेलाई यो कार्यक्रम यति नै गरौँ। त्यसपछि नियमित रूपमा नेपाली पोस्टको स्पेस त चौतारोको रूपमा रहिरहनेछ। हस्त, धन्यवाद।